नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। निर्वाचनको मत परिणाम आउनको लागि निकै सकस परिरहेको छ र 24 घण्टामा जम्मा 600-700 मत गनेको अहिलेको ताजा अवस्था रहेको छ। यही गतिमा मत गन्दै जाने हो भनेदेखि परिणाम कहिलेसम्ममा आइसक्छ, एउटा महत्त्वपूर्ण सवाल अब खडा भएको छ। चान्चुन 2.25 लाख मत काठमाडौँ महानगरपालिकामा नै खसेको छ, तर जम्मा 24 घण्टामा 700 मत गनिएको छ। यस्तै हालत हेटौडामा छ, यस्तै हालत पोखरामा छ, यस्तै हालत चितवनमा पनि भइरहेको छ। देशैभर जहाँ जहाँ मत हालिएको थियो ती ठाउँहरूमा मत गन्ने क्रम छ, तर सुस्त गतिमा भइरहेको छ। यसले कस्तो खालको अवस्था हामी सिर्जना गर्दैछौँ, हाम्रो व्यवस्थापकीय कमजोरी कुन हालतमा रहेछ भन्ने कुरा यसले एउटा प्रश्नाइदिएको छ। भन्न त हामीले रेलको कुरा गऱ्यौँ, तर मेयर आउनुभन्दा पहिला मेट्रो रेल आउँछ कि भनेर अब चर्चा चल्न थालिसकेको छ। यस्तो अवस्थामा यसलाई छिटो गर्न सक्ने के छ अवस्था? त्यसपछि स्थानीय तहको यो चुनाव हो। राजनीतिक दलहरूले निकै मोटा मोटा घोषणापत्रहरू जारी गरे, उम्मेदवारहरूले निकै ठुला ठुला प्रतिबद्धताहरू पनि जनाए र मतदाताहरूले सानो सानो कुराहरूमा नै चुस्त दुरुस्त होस् भन्ने कामना गरे। अर्थात् सडक सफा होस्, धारामा पानी आओस्, बिजुली बत्ती बढिरहोस्, उनीहरूले यस्तो कुरामा एउटा नियमितता होस् र राम्रो होस् भन्ने खोजे। तर हामीले रेलको सपना पनि देखायौँ, हाम्रा उम्मेदवारहरूले निकै ठुला ठुला मेट्रो सिटीहरूको कुराहरू पनि गरे र सेटेलाइट सिटीहरूका कुराहरू पनि गरे। यसले मतदाता र उम्मेदवार राजनीतिक दल बीचको अन्तर कहाँ रहेछ, यसले के इङ्गित गर्दैछ, यो कुराको बारेमा पनि कुराकानी गर्नेछौँ। सँगै अर्को महत्त्वपूर्ण कुरा पनि छ कि स्थानीय तहकै चुनावमा साना दलहरूले होइन, ठुला राजनीतिक दलहरूले नै चुनावी तालमेल गरे। त्यो हेर्दाखेरि निर्वाचनभन्दा अगाडि अब बेग्लै खालको चित्र आउँदैछ भन्ने देखिएको थियो, तर अहिले प्रारम्भिक तवरमै छ। यसलाई तुरुन्तै व्याख्या विश्लेषण गरिहाल्न सक्ने अवस्था त छैन, तर सुरुवाती चरणमा आएका परिणामलाई हेर्ने हो भनेदेखि चुनावी तालमेल केवल चुनावी तालमेलमा मात्रै सीमित रहेको देखिँदैछ। कयौँ ठाउँमा जहाँ उम्मेदवार खाली छन्, चुनावको क्रममा तालमेल गरिएको छ, तर चुनावी चिन्हमा उम्मेदवार खाली भएको ठाउँमा मत परेको छ र बदर मतको सङ्ख्या पनि ठुलो परेको छ। क्रस भोटिङको असर हो यो भनेर भन्न थालिएको छ। 8 ठाउँमा मत हालिएका धेरै स्वस्तिक चिन्हहरू फेला परेका छन् मतपत्रमा। यसको कारण के हुनसक्छ, यो बसाइमा हामी त्यस विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा एकजना वरिष्ठ राजनीतिक विश्लेषक हुनुहुन्छ नरेन्द्र जङ पिटर र एकजना प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ अधिवक्ता दिनेश त्रिपाठी। दुवैजनालाई स्वागत छ। धन्यवाद। सुरुमा म नरेन्द्र जङ पिटरकोमा जान चाहन्छु। यो मतदाता र उम्मेदवारकै कुरा गरौँ सुरुवातमा। यो मत परिणाम आउन जुन ढिलाइ भइरहेको छ नि, त्यसले चाहिँ अब उत्सुकता कम गराएको हो कि भन्ने खालको कुराहरू चर्चाहरू आउन थालेको छ। तपाईँलाई लाग्छ यस्तो? उत्सुकता होइन, म चाहिँ त्यसले जो ढिलाइ भएको छ, आक्रोशहरू पैदा भएको छ। किन व्यवस्थापकीय पक्षमा निर्वाचन आयोगले यो आभास पहिला किन पाएन? यसको परिणाम यस्तो हुन्छ, मानिसहरू यो चुनावलाई सामान्य चुनावको अर्थबाट लिइरहेको छैन। चाहे तपाईँ हामी तालमेलको रूपबाट देखौँ, चाहे उम्मेदवारको विषयलाई देखौँ, जुन एजेन्डाका साथमा चुनावहरू जाँदैछ, यो सामान्य चुनाव गाउँ विकास समिति, गाउँ पञ्चायतको चुनावभन्दा यो माथि अलग किसिमको चुनाव हो। त्यो भन्दाखेरि यो चिजहरू हाम्रो समग्र राजनीति व्यवस्थापकीय हालत के रहेछ भन्ने कुरा चुनाव आयोगले जुन अहिलेको जुन परिस्थितिहरू देखाइरहेको छ नि, योलाई नै हामीले देख्न सक्छौँ। यो हाम्रो देशको अवस्था हो, यो चाहिँ हाम्रो समग्र राजनीतिको तस्बिर हो। हाम्रा दलहरूले यति मोटो मोटो घोषणापत्र जारी गरे है, उम्मेदवारहरूको प्रतिबद्धता पनि कम थिएन। वास्तविक अवस्था त अहिले किन मत परिणाम आउन ढिला भयो भन्दाखेरि मैले सुने कि निर्वाचन आयोगको प्रवक्ताले भनेको, सचिवले भनेको, अन्य जिल्लाहरूबाट आएको खबर पनि कि काठमाडौँ महानगरपालिकामा ठुलो ठाउँमा मत गन्नु त भन्दाखेरि कार्पेटको अभाव भएछ, ललितपुरमा ठाउँको अभाव भएछ, राति मत गन्दाखेरि बत्ती मधुरो भएछ हैन, हेटौडा पोखरामा पनि ठाउँ सानो भयो, साँग्रो भयो, अनि मत गन्न सक्ने त्यस्ता
र शिक्षित मानिसहरू कर्मचारीहरूको कमी भयो। यो त हामीले चाहिँ नि निकै ठुला कुरा गऱ्यौँ, सानो सानो कुराले हामीलाई अल्झाउँछ। यहाँसँग पहिले पनि निवेदन मैले के गरेँ भने हाम्रो समग्र समाज राजनीति हाम्रो व्यवस्थापन हाम्रो चिन्तनधाराको यो प्रतिनिधित्व यो अव्यवस्थाले गर्छ। हामी कति अव्यवस्थित रहेछौँ, हाम्रो निजी जिन्दगीको पनि प्रतिनिधित्व यसले गर्दछ। हामी किन भोलिका कुरा सोध्न सक्दा रहन्छौँ, आउने 5 घन्टा पछाडिको पनि विषय सोध्दा रहन्छौँ। हामी मात्र अहिले नाराहरू तय गर्दाखेरि पनि उम्मेदवार तय गर्दाखेरि पनि अथवा हामीले तालमेल गर्दाखेरि पनि तत्कालीन मात्र हेरौँ, दीर्घकालीन लक्ष्यलाई हेर्दैनौँ भन्ने कुरा चाहिँ चुनाव आयोगले यति कुरा पनि भोलिका दिन के हुन्छ, यहाँबाट यति उम्मेदवार हुन सक्छन्, यहाँबाट यस्तो चिजहरू हुन्छ, यत्रो लामो मतपत्रले पैदा गर्ने किसिमका प्राविधिक समस्याहरू यस्ता हुन्छन्। प्राविधिक जटिलताहरूलाई त हल गर्नलाई त त्यत्रो ठुलो खर्च वर्च त केही पनि लाग्नु सक्दैन, त्यो त्यहीँ दिमाग मात्रै लाग्नु सक्नु पर्थ्यो। हाम्रो त्यो सोच पैदा नहुनु नेपाली राजनीति नेपाली सांस्कृतिक चेतनाको प्रतिनिधित्व हो भन्ने मलाई चाहिँ लाग्छ। म दिनेश त्रिपाठीकोमा जान चाहन्छु। तपाईँले यो मत परिणाम अहिले जुन सुस्त गतिमा आइरहेको छ, कतिपयलाई कछुवा गति पनि भनेका छन्, त्यसमा तपाईँको प्रतिक्रिया के छ? अब यो चाहिँ धेरै पेनफुली स्लो भयो, असाध्यै सुस्त गतिमा अगाडि बढेको देखियो र यो कुनै त्यत्रो ठुलो म्यानेजरियल क्यापेसिटी पनि चाहिँदैन थियो। त सामान्य एउटा व्यवस्थापकीय कुरा मात्रै, यसको लागि धेरै ठुलो क्षमता पनि चाहिँदैन थियो। तर यसबाट एउटा के देखिन्छ भने निर्वाचन आयोगमा पनि त्यो एउटा ग्याप देखियो, यसलाई कसरी म्यानेज गर्ने। अर्को के छ नि, यो लोकल लेभलमा पनि त्यो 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 अलिकति इनोभेटिभनेस भएन। यसको लागि कुनै यत्रो ठुलो निर्वाचन आयोगको आदेशै पर्खिरहनु पनि पर्दैन। त्यो त त्यहीँ लोकल लेभलमा एउटा सामञ्जस्य गरेर राजनीतिक दलहरूको बिचमा अलिकति अन्डरस्ट्यान्डिङ गरेर त्यहीँ लोकल लेभलमा सेटल गर्न सक्ने कुरा थियो। तर अब यो कस्तो हो भने हाम्रो यो एकदमै परम्परागत शैली देखियो, किनभने अब यो निर्वाचनको परिणाम आउनै अब 2 हप्ता लाग्ने भयो भने अब 2 हप्तासम्म त मुलुक त पुरा ठप्पै जस्तो हुने हो, किनभने साराको ध्यान चाहिँ मत परिणामप्रति छ। भोट हालेको छ, भोट हालिसकेकोले परिणाममा उत्सुकता छ। अब त्यस निम्ति के हो भने यसमा कुनै कानुनी अडचन पनि छैन, एकैचोटि धेरै ठाउँमा पनि गर्न सकिन्छ। मतलब चाहिँ यो मत छिटो पनि गर्न सकिन्छ, तपाईँलाई त्यस्तो लाग्छ होइन? अब होइन, छिटो इन द सेन्स छिटो फास्टर बनाउन सकिन्छ। तर यो गर्ने प्रक्रिया चाहिँ के छ भने 4-5 ठाउँमा 5-7 ठाउँमा एकैचोटि धेरै वडाको सुरु गर्न सकिन्छ। एउटा वडा सिधेपछि बल्ल अर्को भन्ने। त्यसको लागि फेरि एउटा समस्या के छ भने ठुलो हल पनि छैन। ठुलो हल त सार्न सकिन्छ नि, जहाँ ठुलो हल छ त्यहीँ जान सकिन्छ नि। जस्तो भन्नुहोस् अहिले यहीँ भृकुटी मण्डपमा त्यहाँ अर्को ठुलो छ नि, भृकुटी मण्डपमा एउटा ठुलो स्टेडियम जस्तो छ, त्यहाँ गएर पनि गर्न सकिन्छ। त्यत्रो ठुलो कुनै एउटा राष्ट्रिय नीति नै बनाउनु पर्ने कुरो त केही पनि छैन। काठमाडौँको मात्रै कुरा होइन नि त यो। हजुर, काठमाडौँको मात्रै कुरा होइन। काठमाडौँ ठिक छ, हरेक जिल्लामा भृकुटी मण्डप छैन होइन, अरू ठाउँमा पनि यस्तो ठुलो फराकिलो ठाउँहरू पक्कै होला होइन, र धेरै ठाउँमा गर्न सकिन्छ। त्यसमा यदि के हो भने यो सामान्य व्यवस्थापकीय कुरा मात्रै हो। तर यसले के गरिदिरहेको छ भने एउटा हाम्रो फङ्सनिङ, हाम्रो इनक्यापेसिटी चाहिँ रिफ्लेक्ट गरिरहेको छ। हाम्रो चाहिँ के छ भने कर्मचारी तन्त्रको, निर्वाचन आयोगको एउटा व्यवस्थापकीय क्षमतालाई चाहिँ के छ भने उजागर गरिरहेको छ कि कति हामी कमजोर छौँ, व्यवस्थापन छ। अर्को कुरा योसँग जोडिएको, किनभने अलिकति हाम्रो इलेक्सन प्रोसेसलाई अलिकति प्रविधि मैत्री पनि बनाउनु पर्यो। नयाँ टेक्नोलोजीहरू आएको छ। जस्तो भन्नुहोस् अहिले इभिएम युज गरेको भए, इलेक्ट्रोनिक भोटिङ मेसिन युज गरेको भए यो परिणाम चाहिँ के छ भने केही घन्टाभित्रै सबै परिणामहरू आइसक्ने थियो। त भन्दाखेरि के छ भने किनभने अब इलेक्सन प्रोसेसमा यत्रो किनभने अब अहिलेको एकदमै फास्ट एजमा सुधार्ने ठाउँ थियो तर अब यो चाहिँ के छ भने धेरै परम्परागत शैली भयो। ठिक छ, म नरेन्द्र पिटरकोमा जान चाहन्छु। अब यो चाहिँ एउटा चुनाव भयो, जसोतसो चुनाव भयो, मत परिणाम पनि ढिलो चाँडो आउला, कामहरू भइरहेको छ। यसलाई छिटो कसरी गर्न सकिन्छ भन्ने अहिलेको चासो। अब यसपछि अलिकति अगाडि बढौँ। ठिक छ, यो प्रक्रियागत कुरा हो, अब यसमा हामीले धेरै चाहिँ बहस गरेर राख्नु पनि रहेन। अलिकति अगाडि बढ्दाखेरि चाहिँ अब हाम्रो राजनीतिक नेतृत्वले चाहिँ सोच्नुपर्ने चाहिँ के देख्नु पर्छ तपाईँले? पहिलो कुरा त आम जनता अब मतदाता, पार्टी र देशलाई नै के विश्वास लिनुपर्ने हुन्छ भने हामी संविधानलाई यदि यो चुनाव नभएको भएदेखि हामी एउटा ठुलो समस्यामा पर्थ्यौँ। यो चिज गरेर हामीले एउटा देशलाई नयाँ राजनीतिक कोर्समा लिएर गयौँ।
यहाँ को जित्छ को हार्छ कसको अङ्क बढी हुन्छ कसको आउँछ भन्ने कुरा छैन, त्यो ठुलो कुरा होइन। अहिले को हार्छ भनेर हार्नेले पनि सोच्नु भएन, जित्नेले पनि सोच्नु भएन, देश समग्र देशले जित्दैछ। परिवर्तनलाई जुन हामीले सहमति राजनीतिका साथमा लिएर गयौँ। मैले प्रश्न हो राजनीतिक नेतृत्व अहिले मैले यसमै तपाईँलाई केन्द्रित गराउन चाहेँ कि जित हार ठुलो कुरा भएन होइन, संविधान कार्यान्वयन अहिलेलाई सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो विषयमा आइसक्दाखेरि चुनावभन्दा अघिल्लो दिन भनेको यो 31 गते 30 गतेसम्म पनि रोकिन्छ कि हुँदैन कि थोरै थियो होला त्यो मत भन्ने मतहरू, तर कम्तीमा पनि 18-19 गतेसम्म त मानिसहरूलाई ठुलो आशंका थियो। 22 गते मनोनयन फिर्ता लिने उम्मेदवारी तय गर्ने आदि इत्यादिको दिनसम्म पनि होइन मनोनयन पो भयो त चुनाव कहाँ हुन लागेको छ र यस्ता प्रश्न गर्नेहरू मानिसहरू पनि थुप्रै थिए होइन। त्यो आशंकाको बिचमा यो जुन चुनाव हो नि यसले दिनुपर्ने प्रतिफल दिन्छ त? पहिलो कुरा त के छ भनेदेखि अब हाम्रा महाकवि भोपीले नै भनेको चिज हो, हल्ला मचाएर आफ्ना योजना सिधा गर्ने एउटा पक्ष जहाँ पनि हुन्छ। अर्को कुरा के भनेदेखि युद्धका एउटा नियमभित्रमा यो चुनाव पनि एउटा शान्ति युद्ध हो अनि युद्धका बिचमा कहिले कहिले ब्लाइन्ड फ्याक गरिन्छ आफ्नो दुश्मनको अवस्था थाहा पाउनलाई, आफ्नो पनि अवस्था थाहा पाउनको लागि। यस्ता किसिमको हल्ला मचाएर साँच्चै नै अर्काको योजना के हो त, साँच्चै नै अथोरिटीको योजना के हो, आधिकारिक योजना के हो थाहा पनि पाउन सकिन्छ। त्यो एउटा चिजहरू हल्ला मचाइयो, तर हल्ला मचाउँदाखेरि पनि राज्यले अथवा समग्र देशले अब यसमा सरकार पक्ष मात्रै होइन प्रतिपक्षहरू मात्रै होइन सबैले चाहिँ के एउटा हिम्मतका साथमा नयाँ चरणमा जानु पर्दछ, नत्र नै देश एउटा ठुलो एम्बुसमा पर्न सक्छ। यो एम्बुसमा पर्दाखेरि साँच्चै नै एउटा धरापमा पर्यो भनेदेखि त्यहाँ त्यो धराप त खाली रहँदैन अनि होइन त्यो चाहिँ देख्नलाई त्यो चिजलाई एउटा हरेक हल्लाहरूलाई र्युमरहरूलाई अथवा त्यो त्यस्ता कृत्रिम एउटा बनोट साइको वार भनौँ न, हामीले एउटा मनोयुद्ध भनौँ न यसलाई, यस्ता चिजलाई पराजय गराउने त हरेक चिजले काम हुन्छ। यहाँभन्दा पहिला हल्ला त ठुलो मचियो नि, यहाँ ओबिआर बन्दैन, यहाँ सम्झौता हुँदैन भनेर पनि हल्ला चलियो, फास्ट ट्र्याक चाहिँ यहाँ चाहिँ बन्दैन भनेर पनि हल्ला चलियो, अथवा यहाँ के हल्ला चलाउन सकिन्छ आफ्ना तर्कका गर्भाधान कस्ता कस्ता तरिकाले भयो त्यो त अलग भयो। हरेक मैले एउटा हजुरको माध्यमबाट आदरणीय द्रष्टा महानुभावलाई मैले भन्न चाहेको पनि धेरै हल्लाहरूको बिचमा एउटा कामले चाहिँ त्यसलाई ती हल्लाहरूलाई भ्रमहरूलाई गर्न सकिन्छ। शङ्का त गर्नुपर्छ, विश्वास आँखा चिम्लेर विश्वास गर्नु हुँदैन, तर शङ्कावादमा फस्नु हुँदैन। तपाईँ निरन्तर शङ्कामा फस्नुभयो भनेदेखि तपाईँले केही पनि सिर्जना गर्न सक्नुहुन्न। त्यो हल्लाले जुन मार्केट लियो नि हुँदैन कि हुँदै छैन, यो केवल देखाउनको लागि मात्रै चुनावको घोषणा गरिएको, देखाउनको लागि मात्रै मनोनयन गरिएको, त्यसैले नै मार्केट लिइरह्यो नि होइन। त्यो त के छ भनेदेखि मिडियाको अहिलेको विषयमा मिडिया पहिलो कुरा त एउटा अथोरिटीका हातमा मात्रै हुन्थ्यो, गेटबाट मात्रै छिर्नुपर्ने हुन्थ्यो। अहिले सामाजिक सञ्जालदेखि मिडिया पनि कसैले पनि आफ्नो काबुमा छैन। मिडिया हाउसले पनि कहाँ नसोच्दाखेरि हुन्छ भने म मिडिया चाहिँ राज्य हो र म त्यसको शासक हुँ भन्ने किसिमका सोच भने हामीले न्युज त जेनेरेट गर्न सक्छौँ। त्यो एउटा तर पनि एउटा काउन्टर एउटा कार्यक्रम आउने बित्तिकै त्यसलाई त विषयान्तर गरिदिन्छ। त्यसो हुँदाखेरि कामलाई त ऊ गरिदियो नि त। सरकार प्रतिको अविश्वास पनि रहेछ भनेर मान्नु पर्यो होइन। त्यो त विश्वास र हरेक सङ्क्रमण काल भनेको कुरा हरेक संसदीय कालमा त एउटा प्रतिपक्षको नैतिक दायित्व र धर्म नै के हुन्छ सरकारप्रति अविश्वास दिलाउने। सरकारको चाहिँ काम चाहिँ जनता र प्रतिपक्षलाई पनि आफ्नो बिचसँग चाहिँ लिएर हिँड्नुपर्ने यो संसदीय व्यवस्थाको एउटा स्वाभाविक चरित्र हो। म दिनेश त्रिपाठीकोमा जान चाहे। अब यो पहिलो चरणको निर्वाचन भएको छ, मत परिणाम आउँदैछ, दोस्रो चरणको जेठ 31 गते गर्ने भनेर भनिएको छ। 20 वर्षदेखि रिक्त थियो स्थानीय निकाय, अब नि स्थानीय तहको परिकल्पना गर्ने बित्तिकै चुनाव त भएको छ। यो ठाउँ त अब रिक्त स्थानमा पुर्यायो त हुँदैछ होइन। अब के संविधान कार्यान्वयनको दिशातर्फ अघि बढ्यो? जस्तो उहाँले अघि शङ्का गर्नुभएको थियो नि, यदि निर्वाचन नभएको एउटा कोही मात्र होइन समग्र सबै नै एउटा खाडलमा पर्थे र एउटा मात्र डुङ्गा होइन सबै डुङ्गाहरू पानीमा डुब्थे भनेर अब त्यो खतरा चाहिँ टर्यो होइन? खतरा संवैधानिक दृष्टिले है होइन। यसमा यस्तो छ, यसमा प्रोग्रेस भएको छ। संविधानको कार्यान्वयनको जुन प्रक्रिया छ त्यो प्रक्रिया अगाडि बढेको छ र यसले केही होप जगाएको छ, आशा जगाउने काम गरेको छ कि संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्नेछ
किनभने यत्रो यो ट्रान्जिसन चाहिँ धेरै पेनफुल भइसक्यो र अघि कुरा आयो चुनाव हुन्छ कि हुँदैन त्यो भनेको के हो भने राज्यका जुन संयन्त्रहरू छन् राजनीतिक दलहरू छन् तिनीहरूको विश्वसनीयता सङ्कटमा छ स्टेटको मेकानिजमलाई त्यसको क्यापेसिटीलाई आम नागरिकले सहजै विश्वास गर्न सकिरहेको छैन एक किसिमको डिफिसिट अफ ट्रस्टको ग्याप चाहिँ देखिन्छ किनभने राजनीतिक दलहरू पनि पूर्ण रूपमा विश्वसनीय छैनन् एक्टरहरू विश्वसनीय छैनन् कहाँ स्पोइलरहरू छन् जसले एउटा नेगेटिभ भूमिका खेलिरहेको छन् तर एउटा कुरा के छ भने केही हदसम्म अहिले प्रथम चरणको जुन निर्वाचन थियो अफकोर्स त्यसको लागि लिएर गम्भीर आशंकाहरू थिए हुन्छ कि हुँदैन के होला तर मलाई यसमा मलाई एउटा पूरक प्रश्न तपाईँलाई गर्न मन लागेको छ ल ठिक छ कि राजनीतिक नेतृत्व अविश्वसनीय थियो हाम्रा राज्यका अङ्गहरू बिचको द्वन्द्वले पनि यो ल्याएको थियो आदि इत्यादि भनेर मानिदिने हो भनेदेखि पनि यत्रो राज्यमा केवल प्रधानमन्त्री केवल सभामुख केवल राष्ट्रपति मात्रै छैन नि तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरू पनि हुनुहुन्छ ओपिनियन बिल्डरहरू पनि हुनुहुन्छ नि होइन चुनाव हुँदैछ चुनाव गर्नुपर्छ चुनावतर्फ अघि बढ्यो मुलुक भन्ने सन्देश चाहिँ किन जान सकेन त तिनीहरूले पनि त फैलाउन सक्थ्यो होला नि त होइन त्यो राज्यको मात्रै दायित्व होइन एउटा के त्यसलाई के छ भने ठिक छ तर वास्तवमा चुनाव त भयो नि होइन त चुनाव भयो यसबाट हामीले के बुझ्नु पर्यो भने स्पोइलरहरूको चाहिँ के छ भने चलेन दाल गलेन स्पोइलरहरू जसले यो प्रोसेसलाई बिथोल्न चाहन्थे फिसिङ इन द ट्रबल वाटर भन्छ नि धमिलो माछा पानीमा माछा मार्ने एलिमेन्ट्सहरूको दाल त्यति गलेन र जे भए पनि एउटा हामी सबैले एउटा ठुलो सन्तोष मान्नुपर्ने कुरा के छ भने कि निर्वाचन सम्पन्न भएको छ प्रथम चरणको र यो निर्वाचनको ट्रेन्डलाई हेर्दाखेरि दक्षिण एसियाली एउटा स्ट्यान्डर्डमा हेर्ने हो भने यो वान अफ द बेस्ट चाहिँ निर्वाचन हो यसमा भायोलेन्स छिटफुट मात्र भएको छ त्यत्रो ठुलो सङ्ख्यामा भायोलेन्स पनि भएको छैन लार्जली यो पिसफुल छ त्यसमा एउटा साउथ एसियन स्ट्यान्डर्डमा हेर्दाखेरि एउटा राम्रो निर्वाचन भएको छ नागरिकहरूले आफ्नो मताधिकारको प्रयोग गरेका छन् त्यसबाट एउटा कुरा के देखियो भने अब हाम्रो स्टेट चाहिँ फ्रेजाइल छ कमजोर छ ठिक छ तर मेरो मूल प्रश्न चाहिँ तपाईँ होइन मेरो मूल प्रश्न चाहिँ तपाईँलाई के हो भने यो चुनाव पछि नि अब चाहिँ एउटा खतरामा छ यो संविधान पनि भर्सेलामा पर्ने हो कि अप्ठ्यारोमा पर्ने हो कि भन्ने जुन आशंका थियो अब त्यो यो चुनाव पछि यो चाहिँ अलिकति टरेको हो एक्ज्याक्टली टरेको यसले चाहिँ के छ भने त्यो विश्वास चाहिँ के छ भने अभिवृद्धि गरेको छ ट्रस्ट बढाएको छ अब यसपछि अब जेठ 31 गते अर्को चरणको निर्वाचन गर्ने भनेर सरकारले मिति तय गरेको छ हैन राजनीतिक तवरमा जे होला थाहा छैन तर अहिले मिति तय भएको छ त्यो मितिमा निर्वाचन हुन्छ भन्ने कुरा अब त्यो अघि तपाईँले भन्दै हुनुहुन्छ नि ट्रस्ट भनेर अब यो विश्वास अभिवृद्धि हुन्छ बढ्छ अब मेरो विचारमा अहिलेको जुन निर्वाचन प्रथम चरणको जुन एउटा सफलताका साथ सम्पन्न भयो त्यसले दोस्रो चरणको निर्वाचनका लागि एउटा फाउन्डेसन क्रिएट गर्यो यसले जनतामा चाहिँ विश्वास बढायो हैन र एउटा स्टेटका जुन मेसिनरीहरू छन् उनीहरूको पनि कन्फिडेन्स बढायो उनीहरू पनि चाहिँ के छ भने हामी गर्न सक्दा रहेछौँ निर्वाचन आयोगको पनि कन्फिडेन्स बढेको होला जुन स्टेट अरू मेसिनरीहरू छन् तिनीहरूको पनि कन्फिडेन्स बढ्यो होला त्यसकारण के हो भने यसले एउटा अफकोर्स त्यो एउटा फाउन्डेसन क्रिएट गरेको छ गुमेको इज्जत चाहिँ अलिकति अफकोर्स एउटा हुन्छ नि जस्तो ड्यामेज अहिले जुन स्टेटको मेसिनरीका प्रति विश्वास लो थियो होइन अलिकति के हो भने यसले ट्रस्टलाई बढाएको छ त्यसले नागरिकहरूमा त्यो राम्रो कुरा हो किनभने एउटा कुरा के हुन्छ भने ठिक छ यो एउटा पोलिटिकल प्रोसेसमा स्टेटका प्रति नागरिकहरूको विश्वास लो हुनु पोलिटिकल पार्टीजहरूको विश्वसनीयता कमजोर हुनु भनेको लोकतन्त्रको लागि त्यसको हेल्थको लागि राम्रो हो खतरा हो ठिक छ म तपाईँकोमा आएँ म नरेन्द्र सरकोमा आएँ अब यो पहिलो चरणको त अघि नै हामीले चर्चा गऱ्यौँ होइन 19 गतेसम्म पनि हाम्रो राजनीतिक नेतृत्व पनि त्यस्तै हो 2-3 बजीसम्म त कसलाई उम्मेदवार बनाउने भनेर मिटिङमै थिए उनीहरू पनि होइन तर जसोतसो चुनाव भएको छ अब यसले चाहिँ राजनीतिक नेतृत्वप्रति अलिकति विश्वास जगाएको हाम्रा संस्थाहरू जति छन् तीप्रति अलिकति विश्वास जगाएको र दोस्रो चरणको निर्वाचन हुन्छ भनेर चाहिँ अब पूर्ण रूपमा मानिसहरू अब त हुन्छ भन्ने अवस्थामा पुग्यो के छ भनेदेखि हावा जो चल्छ नि सुगन्धलाई अथवा दुर्गन्धलाई फैलाउनलाई के छ भने त्यही ठाउँमा पुग्नु पर्दैन
हावा चलिसकेपछि कुन मोडबाट चल्यो अहिले उत्तरतिरबाट चलेको हावा जो छ दक्षिणतिर र पूर्व र पश्चिममा जुन किसिमको फैलियो त्यसपछि मानिसहरूका महत्त्वाकांक्षाहरू उम्मेदवारका महत्त्वाकांक्षाहरू आफ्ना प्रतिनिधि चिनाउनेको महत्त्वाकांक्षाहरू म पार्टीमा फलानी पार्टीमा छु र मेरो यसरी जान्छ भन्ने किसिमको यहाँ दुईटै किसिमका अगाडि बढेका छन् राजनीतिक व्यवसायीहरू पनि लागेका छन् राजनीतिक व्यवसाय पनि अगाडि बढाएका छन् कार्यकर्ताहरू पनि अगाडि बढाएका छन् राजनीतिक पनि छ राजनीतिक व्यवसायीको त हेर्नुहोस् कमसेकम यो त यो चुनावले कुनै 6 लाखभन्दा माथि बेरोजगारीलाई हल गरेको छ तपाईँको यहाँ चाहिँ एउटा अनौठो तरिकाको चिज छ यो चाहिँ उत्तरतिर भएको हावा म अहिले केही चाहिँ क्षेत्रमा घुमेँ अनि त्यसपछि मैले दक्षिणको विषयमा जानुभयो होइन उत्तरबाट चलेको जुन हावा छ नि अब यो त सिजन त हाम्रो त अब गर्मी हुनेवाला सिजन छ हुन त अलि त्यति चिसो भएको छैन यो वर्ष खै के भयो क्लाइमेट चेन्ज हो कि के हो थाहा भएन दक्षिणमा पुगेपछि त्यो उष्ण ताप जुन लु लाग्ने समय छ दुईटा कुरा हुन्छ त्यसले चाहिँ कहिले कहिले चिसो पानी पनि हिम पहाडबाट शिखरबाट पुर्याउँछ कहिले भेल पनि लिएर जान्छ अब हामीले चाहिँ भेलबाट चिसो पानीको स्वाद चाहिँ कसरी लिएर जान सक्छौँ राज्यका साथमा रहेको जिम्मेवारी यो उत्तरतर्फबाट जुन यो कालो बादल यसरी सर मडारेर दक्षिणतर्फ जाँदैछ नि यसलाई मौसम हो र म चाहिँ कुनै उर्वरा तराईका क्षेत्रमा त्यो उर्वरा भूमि बनाइदिन्छ भनेर पनि पोजिटिभ तरिकाले पनि हेरौँ न त्यो पोजिटिभली हेरेँ मैले अब पोजिटिभली हेर्दाखेरि त बादलको गुण के हो कि त्यसले वर्षा हुनु पर्यो पानी दिनु पर्यो दक्षिणमा पुगेपछि त्यो पानी बर्सन थाल्छ त होइन न त्यो त स्वाभाविकै नियम हो त्यो चाहिँ मनसुन हो कि त्यो त अथवा आएको कुहिरो हो भनेर त हामीले छुट्नुपर्छ यो अहिले मनसुनी अब त्यो एउटा प्रक्रिया नै त्यो बहस नै टुङ्गिसक्यो अब ओके त्यसमा जेठ 31 मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने त्यो बहस गर्नु छैन तर अब एउटा हडल छ नि त्यसमा जस्तो कि तपाईँको के छ भन्दाखेरि यो निर्वाचन लगत्तै सरकारका केही त्यस्ता बाध्यताहरू व्यवस्थाहरू छन् राजनीतिक गठबन्धन पनि त्यस्तै देखिन्छ त्यो कुरामा अहिले चर्चा नगरौँ तर चुनावमै केन्द्रित भएर चर्चा गर्ने हो भनेदेखि पनि चुनावमा जानको लागि हाम्रो तराई क्षेत्रमा बढी जोड गरेर राजनीति गरिरहेका दलहरू मधेस केन्द्रित दलहरू जस्तै अहिले नयाँ दल पनि गठन गरे उनीहरूको माग त जिउका त्यौँ छ र उनीहरूको माग पुरा नगरिकन त्यो जिल्ला 22 जिल्लामा त निर्वाचन गर्नको लागि तपाईले यसलाई अर्को पाटो सुन्दर पाटोबाट पनि व्याख्या गर्न सक्नुहुन्छ यो 3 हप्ता 4 हप्ताको बीचमा नेपालमा धेरै ठुला परिवर्तनहरू भएका छन् एउटा क्षेत्रीय पार्टी अथवा भाषिक पार्टी जातीय पार्टी आग्रही र कुण्ठामा रहेका आधारबाट देशको नेतृत्व गर्न सकिँदो रहेछ भन्ने किसिमको आत्मबोध जुन कि अहिले भइरहेको छ त्यसै मध्ये धेरै पार्टीहरूले आफ्ना क्षेत्रीय नामबाट राष्ट्रिय नाममा फेरिरहेका छन् यसले के छ भने हामीले नयाँ राष्ट्रिय नेताहरू पाइरहेका छौँ क्षेत्रीयबाट राष्ट्रिय नेता पाएका छौँ तपाईले देख्नु होला कतिपय पार्टीहरूले आफ्ना नाम एउटा क्षेत्रवादी सोचबाट धेरै माथि लिएर आएका छन् चाहे त्यो जनजाति पार्टी होस् यसलाई पोजिटिभ तरिकाले हामीले देख्नुपर्छ र यो निर्वाचन ओरिएन्टेड चिजहरू यसलाई अनि अर्को कुरा तपाईको बीचमा राख्दिनुपर्छ यहाँ राज्यको नेतृत्वमा कार्यकारी नेतृत्वमा है सत्ताको राज्यको नेतृत्व र सरकारको नेतृत्व फरक चिज हो तर उनीहरुको एजेन्डा त जिउका होइन एजेन्डाको विषयमा राज्यसँग जो पनि लिडरशिप हुन्छ उसले यो हाम्रो आफ्नो समस्या हो अर्काले बलजाको चिज होइन यहाँ कति हाम्रा समस्याहरू भनेर पोजिटिभली हल राख्ने भएपछि त कुरा गरेन कुरा मिल्छ प्लिज त्यसो हुँदाखेरि मलाई त लाग्दछ हामीसँग एउटा भाइका घरमा एउटा बीचमा विवादहरू हुन्छन् विवाद त बन्छ आफ्नो मूल नेचरलाई बचाइसकेपछि त विवाद त हल भइहाल्छ नि विवाद हल हुने भएर पो विवाद हुन्छ त न्यू खोज्ने भएदेखि विवाद खतम हल हुँदैन विवाद भएदेखि त हल भइहाल्छ नि हल खोज्ने भए त हल भइहाल्छ म दिनेश त्रिपाठीकोमा जान चाहन्छु यो चुनावले जस्तो दोस्रो तपाईले पनि भनिहाल्नु ट्रस्ट चाहिँ अलिकति बिल्डअप भएको छ हाम्रा राज्यका संयन्त्रप्रति राजनीतिक नेतृत्वप्रति आखिर गर्ने रहेछन् है यिनीहरूले भन्ने पनि देखियो नि त त्यसरी सकारात्मक रूपमा पनि हेर्न सकियो त्यो मानेमा जेठ 31 को बारेमा धेरै बहस गरिराख्नु पर्दैन चुनाव हुन्छ भनेर हाम्रो नरेन्द्र सरले भनिहाल्नुभयो त्यसको लागि हडल्स देखिएको मधेस केन्द्रित दलहरू जो क्षेत्रीय राजनीतिबाट अब राष्ट्रिय राजनीति गर्छौं भनेर पार्टीको नाम पनि राष्ट्रिय जनता पार्टी नेपाल भनेर उनीहरूले राखिसके हिजोको जस्तो सद्भावना यो भावना त्यो भावना छैन अहिले
यो अवस्थामा उनीहरूको जुन एजेन्डाहरू छ नि संविधानमा संशोधन गरौँ, यो बुँदा राखौँ, त्यो बुँदा राखौँ, यसो गरौँ, कसैले त पुनर्लेखन गरौँ पनि भने होइन। तपाईँले हेर्दाखेरि संवैधानिक दृष्टिबाट उहाँहरूले जति कुराहरू राख्नुपर्छ भनेर संशोधनको अहिले तयारी भइरहेको छ त्यो जरुरी छ कि छैन? अब होइन, यो कस्तो छ भने संविधान जारी भएदेखि नै जारी हुनु पूर्वदेखि नै एउटा सर्टेन एउटा रिजर्भेसन थियो केही राजनीतिक दलहरूको। अब त्यो रिजर्भेसन अहिले पनि छ र त्यसको अहिलेसम्म निरूपण भइसकेको अवस्था छैन। तर एउटा कुरा के छ भने यस बिचमा नेपालको एउटा नेसनल पोलिटिक्समा ठुला परिवर्तनहरू आएका छन् र मुलुकले एउटा कोर्स लिइरहेको अवस्था छ, एउटा बाटो लिइरहेको अवस्था छ र त्यो अविश्वासको मात्रा पनि कम भएको छ, संवाद पनि बढेको छ यसो हेर्दाखेरि। र मेरो विचारमा प्रथम चरणको निर्वाचनले पनि एक किसिमको वातावरण बनाएको छ निर्वाचनको लागि। त्यस कारण म एउटा कुरामा के विश्वस्त छु भने यो दौरानमा केही मिनिङफुल नेगोसिएसन्सहरू होला, डायलगहरू होला र यसले चाहिँ के छ भने एउटा सेफ ल्यान्डिङको लागि एउटा मार्ग प्रशस्त गर्ला। किनभने त्यो सेफ ल्यान्डिङ चाहिँ संविधान संशोधन मार्फत हुन्छ कि त्यसलाई बाइपास गरेर अर्कै अलि चुनाव गरेर पछि गरौँला? के हो भने त्यो अब राजनीतिक दलहरूको बिचमा एउटा सर्टेन लेभलको एउटा अन्डरस्ट्यान्डिङ होला जसले गर्दाखेरि निर्वाचनको मार्ग प्रशस्त होला। अब यो चाहिँ के छ यो एमङ द पोलिटिकल पार्टिजको कुरा हो, कसरी नेगोसिएट गर्छन् हैन, कसरी जस्तो भनौँ न अहिले त्यसैले त त्यो ठिक छ, त्यो उहाँहरूको डायलगमा छोडिदियो भने उहाँहरूले एउटा के निष्कर्ष निकाल्नुहुन्छ तपाईँ हामी मानौँला, हेरौँला त्यो कुरा। तर संवैधानिक दृष्टिले चाहिँ उहाँहरूले हामीलाई यो अधिकार पुगेन, त्यो अधिकार पुगेन, यहाँ भएन, त्यो भएन, जो भनिराख्नु भएको छ संविधानवादको सिद्धान्तलाई ख्याल गर्दाखेरि, हाम्रो संविधानलाई अध्ययन गर्दाखेरि, अरूका संविधानहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ उहाँहरूको माग कति जायज हो, कति ठिकै हो अथवा के हो? अब होइन, यस्तो छ यो कस्तो हुन्छ भने संविधानको एउटा परिमार्जनको प्रक्रिया जुन हो त्यो एउटा किनभने संवैधानिक प्रक्रिया भनेको एउटा डाइनामिक प्रोसेस हो कि गतिशील प्रक्रिया हो र यो चाहिँ स्ट्याटिक हुँदैन, यो चाहिँ के छ भने स्थिर हुँदैन, यो निरन्तर विकसित भइरहन्छ। मैले बुझेँ यो सिद्धान्त भयो कि मैले चाहिँ तपाईँसँग उत्तर खोजेको छु, यो सिद्धान्तको उत्तर खोजे होइन कि जस्तो उहाँले भाषिक अधिकारको कुरा गर्नुभएको छ, उहाँले नागरिकताको कुरा गरिराख्नु भएको छ होइन, र उहाँले चाहिँ सीमाङ्कनको कुरा गरिराख्नु भएको छ, विभिन्न छ नि अधिकार। यस्तो के हुन्छ भने यो अब यसलाई एउटा कस्तो छ भने म्याथमेटिक्सको जस्तो सही र गलत भन्दा पनि के हुन्छ भने अब हरेक राजनीतिक दलहरूको आफ्नो कन्स्टिट्युएन्सी छ र आफ्नो इन्ट्रेस्ट ग्रुपहरू छ। त्यस निम्ति के छ भने त्यो पोलिटिक्समा डिमान्ड त्यसरी फर्मुलेट हुन्छ आफ्नो कन्स्टिट्युएन्सीको निडलाई क्याटर गर्नको लागि, आफ्नो एउटा पोलिटिकल माइलेज लिनको लागि। त्यस निम्ति के छ भने यसलाई एउटा ब्ल्याक एन्ड व्हाइटमा हेर्नुभन्दा पनि अब त्यो सबै आकाङ्क्षाहरू एउटै वन गोमा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। किनभने जस्तो भनौँ न अहिले मधेस केन्द्रित दलहरूको धेरै किसिमको ग्रिभान्सेजहरू होला र त्यो वन गोमा सबै ग्रिभान्सेजहरू त्यो सेटल हुन गाह्रो होला। त्यो एउटा चाहिँ प्रोसेस हो, डायलगको प्रोसेस हो र सबै कुराको लागि संविधानै संशोधन भन्ने हुँदैन। कतिपय कुरा त के छ भने नयाँ कानुनद्वारा पनि गर्न सकिन्छ। संविधानै यहाँ हाम्रो कस्तो छ भने संविधान भनेको एजिब के छ भने यो एउटा सामान्य कानुनभन्दा पनि तल्लो स्तरको डकुमेन्ट हो कि जतिखेर पनि जे कुरामा पनि संविधानमै त्यो कुरा लेख्नु पर्यो, संविधानमै संशोधन गर्नु पर्यो भन्ने। तर कानुनहरू निर्माण गरेर भोलि न्यायपालिकाले त्यसको संवैधानिक व्याख्याहरू गरेर र एउटा हेल्दी ट्रेडिसन्सहरू निर्माण गरेर त्यो कुराहरूलाई सम्बोधन गर्न सकिन्छ। त्यस निम्ति के छ भने अब यसलाई कसरी बुझ्नु पर्यो भने अब संविधानवादको दृष्टिकोणले यो संविधानमा जुन तत्त्वहरू छन् त्यसले एउटा संवैधानिक विकासको अवसर प्रदान गर्छ। संविधानमा चाहिँ के छ भने जुडिसियरी छ, संविधानमा चाहिँ विधायिका छ, संविधानमा चाहिँ एक्जिक्युटिभ छ। विधायिकाले निरन्तर कानुनहरू निर्माण गर्न सक्छ, विधायिकाले न्यायपालिकाले निरन्तर व्याख्याहरू गर्न सक्छ। प्रब्लमेटिक पार्टहरू पनि छ, जस्तो अहिले संविधानको फङ्सनिङमा धेरै किसिमको असजिलाहरू पनि आइरहेको छ। त्यो संविधानको ड्राफ्ट्सम्यानको कहीँ कहीँ स्किल पुगेको छैन। तर अब कुरा के हो भने हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने एउटा मुलुक एउटा संविधान जारी भइसकेको छ र एउटा प्रक्रियाद्वारा यो संविधान जारी भएको छ र अब यसलाई चाहिँ के हो भने यो संविधानलाई एउटा कन्स्टिट्युसनल प्रोसेसबाटै कन्स्टिट्युसन मिसद्वारा नै यसको
यसको विकास हुन सक्छ, डेभलपमेन्ट हुन्छ। भनेको अहिले नै संशोधन जरुरी छैन। अब सबै कुरामा संशोधन जरुरी पनि नहोला। कतिपय कुराहरू चाहिँ के हो भने कानुनमा आवश्यक कानुन निर्माण गरेर पनि गर्न सकिन्छ। कतिपय कुराहरूमा चाहिँ के छ भने त्यो संविधान धेरै कुराहरूमा साइलेन्ट पनि हुन्छ। त्यस निम्ति के हुन्छ भने अब यसलाई म चाहिँ के छ भने किनभने यहाँ दुईटा इन्ट्रेस्ट ग्रुपहरू छ, त्यो इन्ट्रेस्ट ग्रुपहरूले अब कसरी त्यसलाई आफ्नो कुराहरूलाई कसरी नेगोसिएट गर्छन्, कसरी चाहिँ यो राजनीतिक दलहरूको बिचमा एउटा कुरा के छ भने डेमोक्रेसीको लार्जर इन्ट्रेस्ट चाहिँ नेगोसिएबल हुँदैन, त्यसमा चाहिँ सम्झौता हुँदैन। नेसनको लार्जर इन्ट्रेस्ट चाहिँ नेगोसिएबल हुँदैन। अरू कुराहरूमा त के हो भने संविधान भनेको त एउटा त्यो निरन्तर एउटा परिमार्जन भन्छु म। ठिक छ, संशोधन पनि होला, कहीँ कानुनहरू बन्ला, कहीँ चाहिँ के छ भने त्यसको ग्याप्सहरूलाई अरू तरिकाले पनि फुलफिल गरिएला। ठिक छ, त्यसलाई त्यही रूपमा हामीले बुझ्नु जरुरी छ। बुझौँ अलिकति मिलाएरै बुझ्नुपर्ने होइन, भाषा चाहिँ अगाडि बुझ्नुभन्दा मिलाएर बुझ्नुहोस् भन्नुपर्ने होइन। म नरेन्द्र सरकोमा यो अहिले एउटा अर्को पनि बहसको विषय के छ भन्दाखेरि हामी मतदातादेखि यहाँसम्म आइपुगेका छौँ, बहस गर्दै मतपत्र मत परिणाम आदि इत्यादिदेखि यहाँसम्म आइपुगेका छौँ। यसपालिको यो स्थानीय तहको निर्वाचनमा बडा जोडले अर्को बहस के भयो भने बडा विपरीत विचारधारा भएका राजनीतिक दलहरू बिचको चुनावी तालमेल भनेर, यो तपाईँलाई कति उपयुक्त लाग्यो? मलाई सबभन्दा अहिलेको यो हप्ता फेस गर्नु परेको मिडियासँग फेस गर्नु परेको सबभन्दा ठुलो प्रश्न नै यही हो। अहिलेको विषयमा जुन विपरीत विचारधारा सिद्धान्तहरूका बिचमा अभ्यासहरूको बिचमा पृष्ठभूमिहरूको बिचमा एकता भएको छ। यसले एउटा कौतूहलता, जिज्ञासा, आवेग, कहीँ चाहिँ घृणा पनि, कहीँ उत्तेजना पनि, कहीँ चाहिँ म चाहिँ ल पार्टीले गरिहाल्यो त मैले स्वीकार गर्नुपर्दछ भन्ने भावहरू विभिन्न कोणबाट आएको छ। त्यसबेला अब दुईटा धारहरू विकास भए। एउटा धारको म चाहिँ अगुवाई चाहिँ के छ भनेदेखि यहाँ अब एमाले र राप्रपा पूर्व पञ्चहरू र कम्युनिस्टहरूको बिचमा एउटा एकता भयो। एउटा अर्को धार चाहिँ जनयुद्धका बेलामा आफै बिचमा सबैभन्दा ठुलो भिडन्त गरेको शक्तिहरूको बिचमा भयो। दुईटैले यी चारैवटा पार्टीहरूले अलग अलग सिद्धान्त, विचार, झन्डा, आचरण र गोलहरू पनि रहे। सङ्गठनको स्वरूप पनि सङ्गठनको स्वरूपहरू पनि फरक रहे। देख्दाखेरि मलाई लाग्छ हरेक कामको लागि त तर्क चाहिन्छ, तर्क नभइकन त कुनै पनि भन्ने। तर राजनीतिक पार्टीहरू कहाँ चुके भन्नुहुन्छ भने हामीले किन चाहिँ एकता गऱ्यौँ, यो एकताको अर्थ के हो र महत्त्व के हो, अल्पकालीन महत्त्व के हो र दीर्घकालीन महत्त्व के हो, यो चिज बुझाउनलाई सबभन्दा पहिलो उदासीनता भयो र समय अत्यन्तै पछाडि गरियो। अनि दोस्रो कुरा के गरियो भनेदेखि त्यो तालमेल कहीँ गरिएन र त्यो तालमेल गरिएकै शक्तिहरूका बिचमा रहेन। अहिले चुनावी पहिलो परिणाम जो आइराखेको छ त्यसमा म फेरि आउँछु। हजुर, यो परिणामको बारेमा आउँछु। त्योभन्दा पहिले तपाईँलाई म अझ अगाडि ल्याएँ। यी दुईटा विषयमा होइन, अलि अगाडि ल्याएँ। अब काहीँ तालमेल गरियो, काहीँ गरिएन र किन गरियो भन्ने कुराको चित्त बुझ्दो जवाफ उहाँहरूले दिइसक्नु भएको छैन। ठिक छ, उहाँहरूले कुनै दिन दिनु होला। अब तानतुन पारेर दिएको जवाफ कसैलाई चित्त बुझ्ला, कसैलाई नबुझ्ला, हेर्दै जाउँला। तर केले अभिप्रेरित गर्यो होला यो विपरीत विचार भएका राजनीतिक दलहरूलाई यो चुनावी तालमेल गर्न? सम्भवतः दुईटा तर्क हुन सक्छन्, दुईटा एलायन्सका। किन राप्रपासँग तालमेल गर्नु पर्यो भनेर एमाले राख्दाखेरि आफ्ना कार्यकर्तालाई र मतदातालाई, जनतालाई बुझाउनलाई भिडबाट फेर्नुपर्छ नि त, जनता फेर्नुपर्छ, तब न जनताले मत दिन्छ। नत्र नि भिडले त मतदान दिएको त केही पनि अर्थ रहँदैन। भिडलाई जनतामा फेर्नलाई त के भने चेतनामा फेर्नु पर्यो, तपाईँको लजिक र तर्कमा फेर्नु पर्यो, विश्वास गर्नु पर्यो। आदेशले त त्यो चिज हुँदैन। त्यसो भए मलाई लाग्छ पहिलो कोणमा राप्रपा र एमालेको बिचको चाहिँ तर्कमा यो हुन सक्ला, यी
राष्ट्रवादी होइनन् यो शक्तिहरू, अर्को शक्तिहरू। त्यसो हुँदाखेरि राष्ट्रवादी शक्तिहरू एक हुनु पर्दछ भनेर एउटा क्षेत्रीय मनोभावहरू, एउटा सीमित क्षेत्रको र एउटा सोचको, एउटा परम्परागत सोचको नेतृत्व गर्नको लागि एकतर्फ भयो होला नि। दोस्रो चाहिँ पक्नुहोस्, म अर्को यसैमा एउटा अर्को तर्क पनि होला। दोस्रो तर्क के होला भन्दाखेरि एउटा शक्ति त पुरै उग्र धार्मिक रूपबाट विश्वास गर्ने शक्ति छ, फेरि अर्कोतर्फ भौतिकवादी शक्ति छ। यिनीहरूको बिचमा कसरी होला त भन्दाखेरि त्यसमा के तर्क होला भनेदेखि यो धर्म होइन, यो सांस्कृतिक रूपबाट मात्रै लिएर आएको हो, नेपालको संस्कृति त हामीले राष्ट्रियतासँग जोडिएको छ भन्ने किसिमको तर्क होला राप्रपा र एमाले र राप्रपाको यो गठबन्धनको एउटा गठबन्धनको एउटा तर्क होला। अब यता अर्को छ, अर्को गठबन्धनको पनि फेरि तर्क बनाएको छ, सबैको होला भन्न चाहेको मैले। उहाँहरूले भोलि कन्भिन्स गर्नु, हामी हिजोका युद्धमा पनि हामी साथी, भिडन्त गर्ने, आज शान्ति यात्राका पनि सबैभन्दा सहयोद्धा हामी नै। यो त गिर्जाबाबुले गरे हो नि। हिजोका बेलामा गिर्जाबाबुको लिगेसीलाई हामीले तलसम्म लिएर जानु पर्यो। हिजोको बेलामा नेताहरू मात्रै मिलेर त भएन, कार्यकर्ताको बिचमा हिजोको भिडन्त गर्ने शक्तिहरूका बिचमा हार्दिकता बढाउनलाई पनि, हातेमालो गराउनलाई पनि शान्ति यात्रालाई हामीले व्यावहारिक तरिकाले धरातलमा लिएर जानलाई चाहिँ यो चिज गरिएको हो। यो पनि बनाउ तर्क छ, यी दुईटैको पनि बनाउ तर्क छ। यो तर्कमा होइन, यो तर्कमा यो पछिल्लो तर्क यो माओवादी र काङ्ग्रेसको बिचको गठबन्धनको तर्कमा चाहिँ एउटा जबरजस्त रूपमा सामाजिक सञ्जालबाट टिप्पणी एउटा के थियो भनेदेखि, यसलाई अन्यथा नलिनु होला, त्यही टिप्पणीलाई मैले यहाँ जबरजस्त एउटा बहसको रूपमा मात्रै राखेको। हिजो टाउकाको मूल्य तोक्ने, टाउको लिएर आऊ भन्ने र टाउको चाहिँ मूल्य तोकी माग्ने, दुईटै चाहिँ अहिले एक ठाउँमा आए भनेर खुब चाहिँ राजनीति, प्रेम र युद्धमा सबै किसिमका बनी बनाऊ सिद्धान्तबाट चल्दैनन् भन्ने एउटा उखान छ। तर फेरि अब यी सबैका बिचमा तपाईँको के तर्क हो त यस विषयमा भनेर तपाईँ सोध्नु होला। फेरि जब सिद्धान्तको राजनीतिको अन्त हुन्छ त्यहाँ सुविधाका राजनीतिका तर्कहरू कोर्यालिन्छन्, त्यसले अल्पकालीन तरिकाले त बेनिफिट होला, सबै पार्टीहरूको बेनिफिट होला, तर दीर्घकालीन रूपबाट भन्नुहुन्छ भने यसले बेनिफिट हुँदैन। त्यसो हुँदाखेरि सिद्धान्तले नै सबै राजनीतिको केन्द्र चाहिँ दर्शन निर्देशित सिद्धान्त, सिद्धान्त निर्देशित कार्यक्रम, कार्यक्रम नीति निर्देशित घटना हुन्छ। त्यो अल्पकालीन चिजलाई विशेष गरेर दीर्घकालीन रूपबाट बनाउन थाल्यो भने गाजमेज हुन्छ। त्यसो हुँदाखेरि यस्ता चिजहरूले गर्दाखेरि कहाँ कहाँ अन्योलता राजनीतिमा र सिद्धान्तमा, पार्टीमा अन्योलता पैदा हुन्छ। दीर्घकालमा चाहिँ यो जुन गठबन्धन भएका छन् यसलाई फाइदा हुँदैन, फाइदा हुन्छ। म दिनेश त्रिपाठीकोमा आएँ। अब तपाईँले हेर्दाखेरि चाहिँ यो जुन चुनावी तालमेल छ नि, अहिले तपाईँ सिद्धान्तको नि कुरा गर्दै हुनुहुन्थ्यो नि होइन, यो त राजनीति त सिद्धान्तले चल्छ नि होइन, विचार त महत्त्वपूर्ण कुरा हो नि त होइन। अहिले यो चुनावी तालमेल हेर्दाखेरि विचारको मेल चाहिँ कहाँनिर देख्नुहुन्छ? जस्तो काङ्ग्रेस र माओवादीको चुनावी तालमेल, एमाले र राप्रपाको चुनावी तालमेल, विचारको बिचमा कहीँ नजिकको सम्बन्ध देख्नुहुन्छ? अब अहिले के देखियो भने इन्ड अफ आइडियोलोजी भन्छ के अहिलेको हाम्रो राजनीतिक दलहरूको जुन चरित्र देखियो र जुन किसिमको गठबन्धनहरू देखियो, त्यहाँ चाहिँ के छैन, कुनै सिद्धान्तले, कुनै विचारले, कुनै आइडियोलोजीले काम गरेको छैन। केले काम गरे त्यसमा? त्यो चाहिँ त्यो स्वार्थले काम गरेको छ कि जसरी पनि सत्ता प्राप्त गर्नुपर्छ, जसरी पनि चुनाव जित्नुपर्छ भन्ने चाहिँ के छ भने यो चाहिँ आइडियलिजममाथि अपर्च्युनिजम हावी भएको अवस्था हो। त्यो विचारमाथि चाहिँ के छ भने अवसरवाद चाहिँ हावी भएको अवस्था हो। भनेको त्यो स्वार्थ केका लागि भन्दा चुनाव जित्नु, चुनाव मात्रै जित्नु एउटा उद्देश्य भयो। तर त्यसको लागि चाहिँ के छ भने पार्टीहरू हिजो के को लागि स्ट्यान्ड गर्थे, कुन मूल्य र मान्यताको लागि स्ट्यान्ड गर्थे। जस्तो भन्नुहोस् न, एमाले आफूलाई एकदमै क्रान्तिकारी रूपमा प्रस्तुत गर्थ्यो, अहिले चाहिँ के छ भने राप्रपासँग उसको तालमेल देखियो। राप्रपा चाहिँ के छ भने अब यो राजतन्त्र स्थापित गर्न खोजिरहेको दलसँग गर्दछ। काङ्ग्रेस र माओवादीको बिचमा जो चाहिँ के छ भने हिजो यत्रो ठुलो आइडियोलोजिकल डिफ्रेन्सेसहरू थियो त्यो देखियो, त्यो एलायन्स देखियो। तर एउटा के हो भने त्यो कुरालाई मतदाताले चाहिँ एक्सेप्ट गरेको देखिएन। म त्यसमा मतदाताको बारेमा फेरि आउँला, तर नेपालको पोलिटिक्समा हेर्दाखेरि के छ यसलाई म यहीँनिर रोकेँ मैले, ठिकै छ, एउटा पोइन्ट अफ डिपार्चर हो र एन्ड अफ आइडियोलोजी पनि हो। त्यो तपाईँले भनिसक्नु, तपाईँलाई म अझै अगाडि लैजानु खोजेको। ठिक छ, अब एन्ड अफ आइडियोलोजी एउटा मिठो शब्द तपाईँले निकाल्नु भने अब दर्शन सिद्धान्त सबै चिज चाहिँ अब चाहिँ गए, सकियो होइन। अब के छ भने स्वार्थ जहाँ पुरा हुन्छ त्यहाँनिर भयो। एक थरी मानिसहरूले चाहिँ के भने बडा सचेततापूर्वक कि सरकारमा बस्दाखेरि एमाले र
राप्रपा मिल्न हुने, गठबन्धन बनाएर सरकार बनाउनु हुने, काङ्ग्रेस र माओवादीको गठबन्धन हुने, चुनावमा चाहिँ किन नहुने भन्ने प्रश्न गरे। अब तपाईँ त्यो एन्ड अफ आइडियोलोजी भन्दै हुनुहुन्थ्यो नि, अब के भन्नुहुन्छ? अब एउटा कुरा के हो भने सरकारमा पनि के हुन्छ भने पार्लियामेन्ट्री सिस्टममा कहिलेकाहीँ सरकार चलाउने एउटा बाध्यता हुन्छ, किनभने हङ पार्लियामेन्ट हुन्छ। हङ पार्लियामेन्ट भइसकेपछि तर सिद्धान्तै मिल्दैन भने सरकार बनाउनु छ भनेर त्यसमा पनि के हुन्छ भने संसारको त्यसलाई चुनावको तालमेल भन्दा अलिक फरक रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किन दुईटै कुरा, सरकार चलाउने कुरा र यो चुनावी जुन गठबन्धन हो त्यसलाई अलिकति फरक रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने सरकार त के छैन, अलरेडी एउटा गिभेन म्यान्डेट छ र त्यो गिभेन म्यान्डेटभित्र तपाईँले के छ भने सरकार चलाउनु पर्ने छ र एउटा सर्टेन नम्बर नभइकन सरकार बन्दैन। र एउटा चाहिँ के छ भने त्यसको लागि एउटा भारतमा पनि कोलिसन गभर्मेन्टको कल्चर रह्यो जहाँ धेरै धेरै पार्लियामेन्ट्री देशमा। तर एउटा कुरा के त्यो पनि त स्वार्थै भयो नि त फेरि। होइन स्वार्थ त भयो तर होइन चुनावमा तालमेल गर्नु भनेको चुनावमा जसरी भए पनि आफू जित्नु भन्ने स्वार्थ रहेछ। सरकारमा मत नमिल्ने, विचार नमिल्ने, सिद्धान्त नमिल्नेसँग गठबन्धन गर्नु भने चाहिँ मैले पनि चाहिँ झन्डा हल्लाएर हिँडौँ भन्ने त रहेछ। तर एउटा त्यसलाई त्यो पनि हो तपाईँले भने जस्तो, त्यो पनि एकदमै सिद्धान्तवादी होइन जस्तो सरकार चलाउनलाई कोलिसन गर्नु पनि 100%। तर त्यसको एउटा झिनो जस्टिफिकेसन म एउटा भन्दाखेरि झिनो जस्टिफिकेसन के हुन सक्ला भने, किनभने अब अहिले जुन किसिमको पोलिटिकल सिस्टम हामीले एडप्ट गरेका छौँ र जसमा चाहिँ के छ भने समानुपातिकको सङ्ख्या पनि अत्यधिक छ। अब एउटा कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस्, आउने कुनै पनि चुनावमा धेरै कठिन होला, रेयर अफ द रेयरेस्ट केसमा होला जब कुनै एउटा राजनीतिक दलले यो हाउसमा बहुमत गर्ला। किनभने यो समानुपातिकको जसरी हामीले प्रयोग गरेका छौँ अब चाहिँ यो कोलिसन गभर्मेन्ट नै हुन्छ। किनभने अब चाहिँ के छ फुल मेजोरिटी कुनै पनि पार्टीको आउनेवाला छैन। त्यो चुनाव पद्धति त्यस्तै छ, मैले बुझेँ। त्यो चुनाव पद्धति त्यस्तो छ, म त्यो बुझ्छु। तर मैले तपाईँसँग यो तुलना गर्न खोजेको चाहिँ कि चुनावमा तालमेल गर्दा चाहिँ अपवित्र गठबन्धन भनिदिने, अब मैले भनेको के हो भने अब त्यसलाई एउटा एन्ड अफ आइडियोलोजीको अवस्था हो। अब त्यसलाई एकदमै त्यसलाई धेरै कन्डेम पनि नगरौँ, तर एउटा कुरा के छ भने अब पार्टीहरू नन आइडियोलोजिकल भइसके। ठिक छ, पार्टीहरू चाहिँ के छ भने त्यो आइडियोलोजीबाट मुक्त भइसके। म यो उत्तर हाम्रो नरेन्द्र जङ पिटरसँग पनि चाहन्छु कि अब तपाईँले पनि भन्नुभयो कि दीर्घकालमा त असर गर्छ, उहाँले त एन्ड अफ आइडियोलोजी भनिहाल्नुभयो। एक हिसाबले हेर्दा त ठिकै पनि हो, विपरीत विचार, विपरीत सिद्धान्त, सङ्गठनको स्वरूप पनि विपरीत भएकासँग मिल्ने त कुरा पनि भएन। त्यसरी हो भने त किन चुनावी तालमेल मात्रै पार्टी नै एकीकरण गरे पनि भइहाल्यो, यो तर्क पनि गर्न सकियो। तर फेरि पनि कुरा त त्यही आयो, सरकारमा मिलेर खान मिल्ने, राजनीतिक संयन्त्र बनाएर चल्न मिल्ने, जिल्लाको समन्वय कमिटी बनाउन मिल्ने, अनि फेरि चुनावमा तालमेल गर्दाखेरि चाहिँ फेरि को होलो छ फेरि होइन। प्रश्न हामीलाई अंशलाई भन्दा समग्रतिर लैजाउँ। एउटा कस्तो छ भन्नुहुन्छ भने बाध्यताका सिद्धान्तहरू अहिले तयार हुन्छन्, सिद्धान्तको अन्त कहीँ पनि हुँदैन, सिद्धान्त नयाँ सिद्धान्तहरू जन्मिन्छन्। बुझ्नुभयो त? त्यो बाध्यताका सिद्धान्त यो नभएर यसो भएको, यसो हुनुको कारण यो हो, तर्कहरू जन्मिन सक्छन्। मूलतः एक त्यहाँ छ। दोस्रो कुरा स्थानीय तहको निर्वाचन र सरकारको चिजमा पार्लियामेन्ट्री व्यवस्थाको सबैभन्दा कमजोर पक्ष पार्लियामेन्ट्री संसदीय प्रजातन्त्रले हाम्रा जस्ता अल्पविकसित देशहरू राजनीतिक रूपबाट अपरिपक्व भइसकेका देशहरूलाई समस्या चाहिँ यहाँ आइपुग्न सक्छ, जहाँ कि राष्ट्रिय नेतृत्व पनि एउटा नभइरहेको होस्। त्यसबेला त यसको निकास भनेको त सिधै नै राष्ट्रलाई पनि एक ठाउँमा लिएर आउन सक्नु र चुनाव प्रक्रियाकै बिचमा मलाई त लाग्छ यो सङ्क्रमण काल टुङ्ग्योस्, 3वटा चुनाव पनि सकिन्छ। त्यसपछि राजनीतिक नेताहरूको पनि आफ्ना हाइटहरू, राजनीतिक दलहरूको पनि आकाङ्क्षाहरूको मेरो उचाइ यति मात्रै रहेछ भन्ने बुझेपछि देशप्रति जब सेन्ट्रेट राजनीति केन्द्रित हुन्छन् नि राजनीतिक दलहरू, त्यसपछि मलाई त लाग्छ संविधानमा एउटा नयाँ किसिमको संशोधन आवश्यकता छ र गर्छन्। त्यो कुन बेला भनेदेखि जब देशको अवस्थालाई देख्छ, हाम्रो विविधतालाई पनि देख्दछ, पूर्व पश्चिम उत्तर दक्षिणलाई पनि जोड्नुपर्ने एउटै चिजलाई देख्छ, त्यसबेला एउटा हामीहरूले नयाँ चिज हामीले व्यवस्थामा प्रजातान्त्रिक व्यवस्थामै राष्ट्रपतीय सिद्धान्तमा लिएर जानलाई आवश्यकता हुन्छ। त्यो पछाडि जान्छ, त्यो पछाडिको कुरा जान पनि सक्छ। तर त्योभन्दा अगाडि ल्याएँ मैले तपाईँलाई। अब यो गठबन्धन भोट ल ठिक छ, त्यसलाई तपाईँहरू दुवैजनाको समान विचार पाएँ मैले यसमा, होइन यो ठिकै चाहिँ खासै ठिक चाहिँ होइन भन्ने कुरामा। तर
यो गठबन्धन भइसकेपछि ल मानियो कि चुनाव जित्नको लागि गठबन्धन गरेको उहाँहरूको आखिर सोझो कुरा त त्यही नै हो, भने पनि नभने पनि त्यही नै कुरा हो। तर अहिले प्रारम्भिक मत परिणामले के देखायो भन्दाखेरि काङ्ग्रेस र माओवादीले चुनावी गठबन्धन गरे। त्यो गठबन्धन गर्दाखेरि अहिले मत परिणामले चाहिँ उहाँले जे अपेक्षा गर्नुभएको थियो हाम्रो मत वात्तै बढ्छ भनेर अब उम्मेदवार छैन, मत परेको छ, क्रस भोटिङ भयो। होइन अर्थ के रह्यो? होइन, यसलाई दुईवटा होइन सुविधाका तर्कहरूको विषयमा मैले दुईवटा तर्क राखेँ। दुईटै गठबन्धनका आफ्ना तर्क छन्। तत्कालीन परिणाम ननिकाले पनि दीर्घकालीनको रूपबाट यो होला भनेर उहाँहरूले तर्क गर्नुभयो होला। तर अर्को किसिमको तर्क के छ भने राजनीतिक सचेत कार्यकर्ता भनेको कुरा आदेशमा चल्ने एउटा सिपाही नभइकन उसले केही किसिमको सोच्दछ आफ्ना विचारको विषयमा, दर्शनको विषयमा, आफ्ना पृष्ठभूमिका विषयमा, आफ्ना भोलिका दिन हेर्ने किसिमका मार्गचित्रहरूका विषयमा, हिजोका बेलाका रहेका तुसहरूका विषयमा, हिजोका बेलामा आफूले लगाएका योगदानहरूका विषयमा सोध्न थाल्छ। त्यसबेला केन्द्रीय नेतृत्वको आदेशलाई पालन पुरै तरिकाले गर्छ भन्ने देखिँदैन। हेर्नुहोस्, त्यो स्वाभाविकै हो। अहिले तपाईँले देख्नुहुन्छ तर माओवादीको सङ्गठन त त्यस्तो खालको होइन नि, एमालेको सङ्गठन त त्यस्तो खालको होइन। यसलाई तपाईँले देख्न सक्नुहुन्छ। एमालेकै भित्रमा दुईवटा सिनियर लिडरहरूको मैले केही पढेँ अहिले, होइन, बिचमा यो गठबन्धन गलत, यो तालमेल गलत तरिकाको तालमेल भएको छ, यसले गलत दिशाको निर्देशन गर्छ भनेर मैले पढेँ। त्यस्तै तरिकाले काङ्ग्रेसहरूकै बिचबाट पनि यो तालमेललाई नरुचाएको छ र माओवादीहरूकै बिचबाट पनि धेरै चाहिँ कार्यकर्ताहरूको विषयमा यो किन आयो यो भनेर आफैलाई आश्चर्य राखेको छ भनेदेखि एक दुईवटा ठाउँमा चाहिँ रहने त्यसको चाहिँ अन्त चाहिँ यसलाई चाहिँ किन आएन भन्ने किसिमको छ। त्यसो हुँदाखेरि सिद्धान्तका बिचमा राजनीति गरेर एउटा अभ्यासमा आइसकेका कार्यकर्ताहरूले यसलाई सहज तरिकाले लिन सकेका छैनन्। त्यसलाई केन्द्रीय नेतृत्वको आदेशलाई पनि शिरोधार्य चाहिँ गरेको देखिँदैन। अहिले प्रारम्भिक नतिजाले त्यही देखाएको छ। घटना प्रधान भएर हेर्ने हो भनेदेखि चितवन र पोखरामा तालमेल चाहिँ दुईवटा राजनीतिक दलहरूको बिचमा, माओवादी र काङ्ग्रेसको बिचमा। त्यो दुवै ठाउँको मत परिणाम हेर्ने हो भनेदेखि चितवनमा मेयरको उम्मेदवार माओवादीको उम्मेदवारलाई काङ्ग्रेसले सपोर्ट गरेको छ, पोखरामा मेयरको उम्मेदवारलाई माओवादीले कङ्ग्रेसलाई सपोर्ट गरेको छ। दुवै ठाउँमा जसलाई सपोर्ट गरिएको उनीहरूको नतिजा तल छ। एउटा मैले पहिल्यै यहाँसँग निवेदन राखेँ कि तालमेलको औचित्यता पुष्टि गर्नलाई पार्टीले नेतृत्वले समयमा पहिला समय घर्कायो र औचित्यता पुष्टि गर्न सकेन र कार्यकर्ताको बिचमा लिएर जान सकेन। एउटा उसलाई मेटाउनको लागि एउटा आवेग र अभियानहरू चलाउनु पर्ने हुन्थ्यो, त्यतापट्टि कुनै कार्यक्रम गरेको देखिएन। र यो चितवनमा त दुवै दलका ठुला नेताहरू गएर भाषण, संयुक्त सभा होइन यी चिजहरू गरेर एक दिनमा गएर तपाईँका विचारहरूको बिचमा एउटा भौतिक कमैयाको त विचार फेरिँदैन भनेदेखि राजनीतिक पार्टीका कार्यकर्ताहरू भनेका त्यस्तो तरिकाले कमैयाका रूपमा हुँदैनन्। उनीहरू साँच्चै नै कार्यकर्ता हुँदाखेरि चेतना हुन्छ किन भन्ने किसिमका प्रश्न हुन्छ। त्यसो हुँदाखेरि तत्कालीन एक दिनको अभ्यासले यस्ता चिजहरू हुँदैन। माओवादी र काङ्ग्रेस बिचको तालमेलको मूल उद्देश्य भनेको चाहिँ चितवनको मेयर पदको उम्मेदवारलाई जिताउनु हो। मलाई केन्द्रीय रूपबाट त त्यसो लाग्दैन। मैले यहाँसँग राखेँ केन्द्रीय तालमेलको रूपबाट चिजहरू जाँदाखेरि रहेका तुसहरूका बिचबाट राख्नलाई मात्र यो प्रश्न गरेको हो कि चाहे अन्तिम दिन नै किन नहोस् त्यहाँ कङ्ग्रेसको सभापति हाम्रो प्रधानमन्त्री माओवादीको अध्यक्ष गएर संयुक्त सभा गर्नुभयो र त्यसलाई बढी इम्फेसिस गरेको हुनाले र अहिले त चुनावको चाहिँ केन्द्रै जस्तो भएको छ नि चितवन। त्यो हेर्दाखेरि चाहिँ नि यो तालमेलको मूल उद्देश्य भनेको रेणु दाहाललाई चाहिँ जसरी पनि जिताउने भन्ने उद्देश्य हो। एउटा पर्टिकुलरली एउटा व्यक्तिको विषयमा त म जान्न, पर्टिकुलरली विषयमा त्यसैलाई नै केन्द्रित हो भनेर त जान्न। तर तालमेलको औचित्यता एकातर्फ नेतृत्वहरूले साबित गर्न सकेको छैन। दोस्रो कुरा यो असैद्धान्तिक चिज हो, यसलाई तुरुन्त कसैले लागू हुन सक्दैन। तेस्रो कुरा चाहिँ के भनेदेखि जब युनिफर्म मात्रै भएको छैन त्यसमा आशंका गर्न सक्ने शङ्का गर्न सक्नेको ठाउँहरू ज्यादा हुन्छ र केन्द्रीय नेतृत्वहरूले यस्ता किसिमका जो शङ्का गर्न सक्ने एउटा छिद्रहरू हुन्छन् अंशहरू नदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो नेपाली राजनीतिमा। दिनेशजी, अब जस्तो यो जुन तालमेल हो नि, तपाईँले परिणामको कुरा भन्नु, तालमेल त अघि भनिहाल्नु तपाईँले एन्ड अफ आइडियोलोजी सकिहाल्यो। अब यसमा के व्याख्या के विश्लेषण गरिराख्नु होइन, एन्डै गरिहाल्नु हो तपाईँले। कारण स्वार्थ भन्नुभयो, त्यो स्वार्थ नै यदि हो भनेदेखि पनि त जस्तो अहिले हामीले कुरा गऱ्यौँ चितवन र पोखराको
चितवनमा माओवादीको उम्मेदवारलाई काङ्ग्रेसले सपोर्ट गरेको, पोखरामा काङ्ग्रेसको उम्मेदवारलाई माओवादीले सपोर्ट गरेको, जहाँ टेको लगाइएको हो, जसलाई टेको दिएको उनीहरूकै अवस्था खस्किएको छ। यो कस्तो तालमेल त फेरि? स्वार्थ पनि त पुरा भएन नि त फेरि। होइन, त्यो के छ भने स्वार्थ पुरा होस् भनेरै गरिएको हो यो तालमेल। त्यसमा कुनै आइडियोलोजी कुनै चाहिँ ले काम गरेको छैन। तर भइके दियो भने त्यो मिसफायर हो, त्यो चाहिँ काम गरेन, वर्क गरेन। वर्क किन गरेन भने उहाँलाई के लाग्यो भने हामीले जे फरमान जारी गर्छौँ त्यो नै मतदाताले फलो गर्छ, तर त्यस्तो देखिएन। मतदाता उहाँहरूको सब्जुगेसनमा छैन। जब एउटा मतदाता मतपत्र लिएर मतदान केन्द्रमा पस्छ, मत हाल्ने बेलामा रियल सोभरेन भनेको त्यही बेला मात्रै हुन्छ। उसले आफूलाई सोभरेन त्यो बेला फिल गर्छ। भनेको मतदातालाई चित्त बुझाएर त्यो मतदाताले चित्त नबुझाइकन, मतदाताको हार्ट एन्ड सोल विन नगरिकन तपाईँले मतदान गराउन सक्नुहुन्न। यो चाहिँ गोप्य मतदान छ। यो चाहिँ र मतदाता चाहिँ के छ भने आफूलाई त्यही पोइन्टमा सोभरेन फिल गर्छ। यो चाहिँ भयो माओवादी र काङ्ग्रेस बीचको तालमेलको कुरा हैन। यहाँ काम गरेन भन्ने त काम गरेन। गठबन्धन त अर्को पनि छ फेरि, त्यो एमाले र राप्रपाको, त्यो त्यसमा पनि काम गरेन। जस्तो काठमाडौँमा त उहाँहरूको गठबन्धन छ, काठमाडौँ महानगरपालिकामा। काठमाडौँ महानगरपालिकाको एमालेको उम्मेदवार जो हुनुहुन्छ उहाँ अग्रस्थानमा हुनुहुन्छ होइन। अब यस्तो छ, अहिले नै हामी परिणाममा धेरै जम्प नगरिहालौँ, किनभने अहिले अनि फेरि ललितपुरमा हो उहाँको अर्को होइन, सुन्नु, अर्को ललितपुरमा हो, त्यहाँ पनि चाहिँ तपाईँको एमालेको उम्मेदवार माथि हुनुहुन्छ, त्यहाँ राप्रपाले सपोर्ट गरेको थियो होइन। ठिक छ, त्यो चुनाव पनि जित्ला अरे। म यो भन्दिनँ कि चुनाव सारी ठाउँमा चुनाव जित्ला, कति ठाउँमा चाहिँ के छ भने स्वाभाविक रूपमा पनि भोट बढी थियो होला, कहीँ कम थियो होला, एनिवे। तर एउटा कुरा के थियो भने एउटा जुन ट्रेन्ड देखिएको छ नि, जस्तो उम्मेदवार नभए पनि त्यो चिन्हमा मत खसेको छ नि, त्यो भनेको के हो भने उहाँहरूले जारी गरेको जुन फरमान हो नमानेको, त्यो फरमानलाई चाहिँ के छ भने मतदाताले या कार्यकर्ताले त्यसलाई चाहिँ के छ भने फुली त्यसलाई इन्टरनलाइज गरेको छैन, आत्मसात। अब यो दुईटाको बिचमा तुलना गरौँ है। अब हामीले एक्लै कुरा गऱ्यौँ, दुईटाको बिचमा तुलना गऱ्यौँ। भरतपुर र चितवनमा जसले सपोर्ट गरेको त्यो दुवै ठाउँमा खस्किएको छ अहिलेसम्मको। हुन त 50,000 भन्दा बढी भोट गर्न बाँकी छ। काठमाडौँको त अब 1.5 लाख भन्दा अझ 1.5 लाख कहाँ 1,72,000 भोट गनेको छ। जम्मा 2025 मात्रै गनिएको छ। यहाँ त यो उलटपुलट हुने प्रशस्त सम्भावना छ। यसका बावजुद पनि प्रारम्भिक नतिजाले चितवन र पोखरामा जसलाई सपोर्ट गरेको ऊ तल गएको छ। काठमाडौँ र ललितपुरमा जसलाई सपोर्ट गरिएको ऊ माथि छ। मेयरको उम्मेदवार भन्दैछु म। उपमेयरको उम्मेदवार चाहिँ राप्रपाको हो। काठमाडौँमा पनि तल छ, ललितपुरमा पनि तल छ। यो के हो त फेरि? अब यो के हो भने फुली त्यो एप्लिकेबल भएको छैन। क्रस भोटिङ भएको होला, चुनावी भाषामा भनौँ न, या धोका भन्छ, क्रस भोटिङ जे भयो, जे होस् के हो भने त्यसलाई अब एक्सेप्ट गरेको देखिएन। त्यस कारण के छैन, एउटा युनिफर्मल परिणाम आएको छैन भन्छ नि, एउटै किसिमको परिणाम आएको छैन। र त्यो भनेको के हो भने त्यसले नेतृत्वलाई एउटा सबक पनि दिएको छ, लेसन पनि दिएको छ। अब र भोलिका दिनहरुमा यसरी पनि हेरौँ, यसरी पनि हेरौँ। जस्तो यहाँ दुवै ठाउँमा एमालेको उम्मेदवारहरू माथि हुनुहुन्छ। काठमाडौँ र ललितपुरमा राप्रपासँग तालमेल छ। दुवै ठाउँमा उपमेयर राप्रपाको हुनुहुन्छ। राप्रपालाई चाहिँ फेरि तल पारिएको। यसको मतलब एमाले राप्रपालाई चाहिँ सपोर्ट गरेनछ भनेर पनि भन्न सकिन्छ, अथवा यो बायस हुन्छ भनेको? अब त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने त्यहाँको जुन रियल केमिस्ट्री के हो त्यो अहिले पुरा परिणाममा आइदैन, यसै भन्न सकिँदैन। तर एनिवे तपाईँले भने जस्तो त्यो पनि तर्क गर्ने ठाउँ छ, त्यो तर्क गर्ने ठाउँ पनि यो दुईटामा होइन। तपाईँले भन्नुभयो, पहिलो कुरा त म निवेदन के गरौँ भनेदेखि चुनावी परिणामको हामी जो संवाद गर्दैछौँ यसले जुन प्रारम्भिक रुझान देखाइराखेको छ त्यसैमा मात्रै केन्द्रित भएर गरेका छौँ र को पहिला र को पछाडि कसले धोका दियो र कसले धोका दिएको छैन, कसैले त्यसको पछाडि के होला भनेर अहिले तत्कालीन भन्न सकिँदैन यी दुईटैको विषयमा। तर एउटा शङ्काको स्थिति चाहिँ के छ भने जुन चिजहरू काठमाडौँ र ललितपुरमा जुन चिजहरू देखिएको छ यसले गर्दाखेरि यो जुन तरिकाले डिफ्रेन्सेसहरू आइरहेको छ, कार्यकर्ताको असहमति भन्दा कतै त राजनीतिभित्र पोलिटिक्स त कतै भएको छैन।
यो भन्ने किसिमका चिजहरू आशंकाको ठाउँ चाहिँ प्रशस्त छोडेको छ। अब अगाडि बढ्नु होइन, यो कुरालाई पनि अब टुङ्ग्यौँ होइन, यो पनि यति नै भयो। अब यो जुन अर्को एउटा रोचक कुरा पनि भयो यो स्थानीय तहको चुनावमा। अघि सुरुमा हामीले मतदाताको उसबाट कुरा गऱ्यौँ, अब एकचोटि राजनीतिक पार्टीहरूको एङ्गलबाट पनि बहस गरौँ होइन। मतदाताले के भनेको सुन्यो यो बिचमा भने हामीलाई चाहिँ यो सडक हाम्रो सफा होस्, कम्तीमा धुलो नउडोस्, धारामा पानी आओस्, बिजुली आओस्, टेलिफोन चलोस्, फोन इन्टरनेटहरू चलुन्, यति त गर। उनीहरूले यो सानो कुराहरू चाहिँ पहिला यहाँबाट सुरु गर भनेको देखियो। हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ यत्रो मोटो ठेली मेनिफेस्टो बनाएर उहाँहरूले चाहिँ ठुला सपनाहरू बाँड्नु भएको छ। उनी त सपना देख्नुलाई मैले खराब भनेको होइन, मतदाताले खोजेको कुरा र उहाँले दिन खोजेको कुरामा ठुलो ग्याप रह्यो कि। र यो स्थानीय तहको चुनाव थियो, घोषणापत्र हेर्दाखेरि चाहिँ त्यो स्थानीय तह होइन कि यो चाहिँ सङ्घको केन्द्रीय तहको चुनाव हो जस्तो देखियो। तपाईँले हेर्दा पनि त्यस्तै देख्नुभयो कि मैले अलि फरक? होइन, मैले पनि देख्न त्यसै देखेको, तर एउटा यस बेला हामीले बहसलाई अलग तरिकाले लिएर जान सकेनौँ। यो चुनावको विषय भनेको मूल्य र आदर्श मान्यताको चुनाव एक, अर्कोतर्फ भावना र बजारको मार्केट एक, नेतृत्व भनेको राजनीतिक पार्टीहरू भनेको त जनताबाट अलिकति अगाडि मात्रै हो। जनताभन्दा चेतनामा, भूमिकामा, आदर्शमा, प्रतिबद्धतामा अलिकति अगाडि, धेरै अगाडि गयो भने देउता बनिहाल्छ। मान्छे देउता बनिदियो भनेदेखि मतदाताबाट जनताबाट धेरै कटिहाल्छ। अलि नजिकै रह्यो भने उनीहरूकै चेतनाबाट गयो भने त नेतृत्व गर्न सक्दैन। त्यो हुनुपर्ने चिजमा अलिकति मतदाताभन्दा बाहिर गएको देखिन्छ एक। दोस्रो पक्ष देख्दछु मैले, दोस्रो पक्ष देख्छु भिडलाई जनतामा फेर्नको लागि कति प्रयत्न भयो त राजनीतिक पार्टीहरूले। या आम मैले अलि गलत बुझेँ कि अथवा मैले बुझ्न कमजोरी गरेँ कि जस्तो जनताभन्दा अलिकति अगाडि चेतनामा भूमिकामा धेरै पर होइन, धेरै पर होइन होइन, जनता सँगसँगै पनि होइन, फेरि चेतनाको लेभल एउटै हुन्छ होइन। तर अहिले चाहिँ यो राजनीतिक विश्लेषण गर्दाखेरि हाम्रो कतिपय विश्लेषकहरूले भनेको मैले के सुन्दैछु भने कि चेतनामा चाहिँ हाम्रो राजनीतिक नेतृत्वभन्दा त जनता पो अगाडि रहेछन् भने होइन। यहाँ चाहिँ हरेक राजनीतिक चेतनासँग आदर्श र मूल्यको खोजी हुन्छ। तपाईले जे विषयमा तपाईको चेतना त धेरै अगाडि हुन सक्छ। एउटा क्याम्पसको प्रोफेसर र एउटा राजनीतिक नेताहरूको विषयमा देख्दाखेरि त क्याम्पसको प्रोफेसरको चेतना त अगाडि हुन सक्छ, तर जनताको नेतृत्व गर्ने त जननेता न हो। तर यहाँको बीचमा कहाँ रह्यो भने चेतनाका साथमा तपाईसँग नैतिक अपिल गर्ने पुँजी कति रह्यो, जनताका बीचमा घालमेल गरेर उनीहरूलाई अगाडि बढाउनेको बीचमा लिएर जानुभयो कि तपाईँ उनीहरूको चेतनालाई पनि चाहिँ पछाडि फर्काएर आवेगमा मात्रै लिएर जान चाहनुभयो। यहाँ प्रश्न दुईवटा किसिमको रहेको छ। नेतृत्वको काम के हो भने कि भिडबाट जनतालाई चेतना स्तरमा अगाडि बढाउने जानुपर्ने हो। अहिले चाहिँ यो मतदान भइसकेपछिको अवस्थामा हेर्दाखेरि एक त अविश्वासको बिचमा, शङ्का र दुविधाको बिचमा निर्वाचन भएको, मत खसेको आङ्कडा हेर्ने भने 73% खसेको, एउटा जनतामा एउटा हुटुहुटिनी मतदानप्रति त रहेछ नि त फेरि होइन न। त्यो त एकदम छ नि। यहाँ चाहिँ म चाहिँ यहाँ एउटा गिरोह जो राजनीतिक संयन्त्रका नामबाट गिरोहहरू चलिरहेका थियो, उनीहरूका चिजलाई ठुलो ठुलो हेर्नुपर्ने भइरहेको थियो। र कर्मचारीको आधारबाट पुरा जनताका बिचमा रहेको थियो जसको कि उत्तरदायित्व जनताहरूप्रति थिएन। अनि अर्को कुरा आफ्नै हैसियत र क्षमतालाई मान्छे लिएर जाने र आफ्नै प्रतिनिधिले आफूमाथिका चाहिँ चिजहरू मर्दाखेरिको मलामी र जिउँदाको जन्ती होस् भन्ने किसिमको मान्छेहरूको चाहनादेखि मैले मधेसमा तराईमा मैले चाहिँ देखेँ कि लामबद्ध भएर यत्रो ठुलो दबाब नेतृत्वहरूमाथि छ, उनीहरूलाई चुनावको चाहिँ उम्मेदवार आफू हुनलाई, मेरो मान्छेलाई बनाउनको लागि भनेर आएको छ। यी सबै चिजले देख्दाखेरि एउटा चिजबाट हामी फरक जानुपर्छ भन्ने मनोविज्ञान एउटा भयो। दोस्रो कुरा हाम्रो राजनीतिक नेतृत्वले लिएर जान नसकेको मूल कुरा चाहिँ के छ भने गाउँ पञ्चायत र गाउँ विकास समितिको चुनावभन्दा यो अलग हो है। यो चाहिँ परिवर्तनले लिएर आएको चिज हो र सिंहदरबारलाई जस्तो तरिकाले तपाईँ गाउँमा अथवा अधिकारलाई आफ्नो क्षेत्रमा लिएर जान सक्ने चिज हो। यो बीचमा चाहिँ धेरै फरक हो। त्यसले गर्दाखेरि यसको काम चाहिँ धारा र रोड मात्रै होइन, हामीसँग अथोरिटी पनि हो।
यो एउटा अधिकार सम्पन्न एउटा संस्था हो भनेर बुझाउनको लागि चाहिँ सबै राजनीतिक दलहरूको चाहिँ उदासीनता चाहिँ मैले देखेँ। प्रधानमन्त्रीले भन्नुभयो नि यो सिंहदरबार चाहिँ घर घरमा पुग्छ भनेर। होइन, प्रधानमन्त्रीले के भन्नुभयो, प्रधानमन्त्री एउटा सरकारको प्रमुख पनि हो, एउटा राजनीतिक दलको प्रधान पनि हो हैन। तर पनि हामीले देख्दछौँ नि सबै राजनीतिक दलहरूले आफूलाई चाहिँ भूमिकाका रूपमा कहाँ लिएर गए त? के किताबमा लेख्दाखेरि भएको छ आजसम्म कुन चाहिँ घोषणापत्रलाई चाहिँ कुन चाहिँ दलले आफ्नो चाहिँ कार्यक्रमको बिचमा लिएर गएर त्यसलाई एउटा उत्साहपूर्ण लागू गराएको छ त? हामीले त त्यो देख्न सक्दैनौँ। त्यसो हुँदाखेरि लेखिदिएमा त हुँदैन, लेखिदिएर आफै त काम गर्दैन। अनि अर्को कुरा तपाईँले भनेर पनि हुँदैन। अब त त्यसलाई त मानिसहरूले विश्वास गर्नलाई छाम्नु पर्यो। साँच्ची नै हो यो मान्छेले भनेकै हो, भनेको कुरालाई पनि लिएर गएर दिमागमा लिएर गएर स्क्रिनिङ गर्छ, सम्पादन गर्छ, अनि मात्रै भूमिकामा निक्लिन्छ। अर्को एउटा प्रसङ्ग पनि यसमा जोडिहालौँ, त्यसपछि म हाम्रो दिनेश त्रिपाठीकोमा जान चाहन्छु। त्यो घोषणापत्र जारी गर्नेमै पनि बडा अल्छी गरे नि हाम्रो राजनीतिक दलहरूले। होइन, त्यस किनकि सबैलाई के भन्दा छ यो घोषणापत्रबाट मत आउँदैन, यसलाई भन्छ इलिट क्लासहरूलाई, अलिकति पढे लेखेका मानिसहरूलाई हामीले यो चिजहरू गरेका थियौँ भन्ने किसिमका चिजहरूका बिचमा गयो। आँखामा छारो हाल्ने होइन, त्यसलाई छारो हाल्ने पनि होइन, मेरो दायित्व हो भनेर त देखाउने, तर त्यसको खासै त्यस्तो किसिमको महत्त्व दिएको जस्तो देखिएन। पहिलो कुरा यसलाई नै तालमेलदेखि लिएर गएर चुनावको विषयमा म चाहिँ यो संशयलाई तोडेर चाहिँ जनताका बिचमा जानुपर्ने हुन्थ्यो। र केही दलहरूले त यतिकै चुनाव नै हुँदैन भनेर जस्तो तरिकाले सबै आफ्ना विङ्सहरूलाई, आफ्नो सञ्जालहरूलाई पुरा प्रयोग गरेको देखियो होइन। यसले गर्दाखेरि पनि मानिसहरूले त्यो समय पनि पाएनन्। पछाडि त आइसकेपछि त फेस गर्न परिहाल्यो सबैको। म दिनेश त्रिपाठीकोमा जान चाहन्छु। यो मतदाताको आकाङ्क्षा, चाहना होइन, अपेक्षा र उम्मेदवार र राजनीतिक पार्टीहरूको सपनाको बिचमा केही नजिकको सम्बन्ध देख्नुहुन्छ कि यो ठुलो ग्याप छ? अब होइन, यसमा के हुन्छ भने लिडरसिप भनेको उसँग एउटा भिजन हुन्छ। राजनीतिक दलले एउटा भिजन दिन सक्नुपर्छ, तर भिजन र सपना भनेको फरक कुरा हो। भिजन भनेको के हो भने त्यसलाई कसरी पुरा गर्ने, कसरी कार्यान्वयन गर्ने, पुरा फुल एक्सन प्लान हुन्छ। त्यसको बजेटरी कहाँबाट ल्याउने, त्यसको प्राविधिक पक्षहरू सबै बारेमा एउटा वर्कआउट गरेको हुन्छ। तर अब अहिले राजनीतिक दलहरूको घोषणापत्र भनेको यो मुङ्गेरी लालको सपना जस्तो हुनु हुँदैन। एउटा सिरियल आउँथ्यो नि, त मुङ्गेरी लालले जसो पनि सपना देख्न सक्छ, तर त्यो सपना कुनै रियलिस्टिक छैन। त्यसकारण के हो भने यो राजनीतिक दलहरूले मतदाताहरूलाई अन्डर इस्टिमेट गर्नु भएन। अब जहाँ चाहिँ के छैन, एउटा टेम्पो पनि राम्रोसँग सफा टेम्पो, राम्रो एउटा बस चलाउन सकेको छैन, त्यहाँ चाहिँ के छैन म 2 वर्षभित्र एकदम ट्रेन चलाइदिन्छु, मेट्रो चलाइदिन्छु भन्ने कुरा गर्दाखेरि त्यो रियलिस्टिक हुँदैन। यद्यपि मेट्रो ट्रेनमा पनि काठमाडौँ सिटीलाई अरू सिटीहरूलाई लैजानुपर्छ, त्यो एउटा भिजन हुनुपर्छ र त्यसको लागि एउटा प्रपर चाहिँ के छैन एक्सन प्लान चाहिन्छ। तर 2 वर्षमा त आउँदैन, तर 2 वर्षमा त्यो सम्भव छैन, नेक्स्ट टु इम्पोसिबल। 5 वर्षभित्र पनि नेक्स्ट टु इम्पोसिबल। त्यसको लागि रिसोर्सेसहरू कहाँबाट ल्याउने, त्यसको एउटा फुल एउटा एक्सन प्लान हुन्छ। एउटा के हुन्छ भने एउटा 3टा लेभल हुन्छ कि, एउटा हुन्छ निष्क्रिय चाहनाहरू, के छैन उही मुङ्गेरी लाल जस्तो ड्रिम हेरिरहन्छ, तर त्यो कुनै त्यसलाई फुलफिल गर्ने, त्यसलाई यथार्थमा रूपान्तरित गर्ने कुनै प्लानिङ हुँदैन। अर्को चाहिँ सपना हुन्छ, मान्छेले ब्रोडली एउटा देखेको हुन्छ, तर त्यसलाई कङ्क्रिटाइज गर्ने, रियालिटीमा ट्रान्सलेट गर्ने कुनै भिजन हुँदैन। तर भिजन चाहियो। अब अहिले कस्तो छ भने यो मुङ्गेरी लालको जस्तो पुलिन्दा बनाएर केही अर्थ छैन, र वास्तवमा के छ भने जनताले त बरु के छ भने उसको एउटा यथार्थवादी एक्सपेक्टेसन छ, लेजिटिमेट एक्सपेक्टेसन भन्छ नि। वास्तवमा जनताको बरु एउटा लेजिटिमेट त्यति त गर्नै पर्यो, त्यति त मिनिमम हो नि। एउटा स्टेटको मिनिमम काम त्यति हो। एउटा चाहिँ के छ भने म्युनिसिपालिटीको या को एउटा मिनिमम चाहिँ रोल त्यो हो कि स्ट्रिटमा चाहिँ के छ भने बत्ती बल्नु पर्यो होइन, ढल हुनु पर्यो, धारामा पानी आउनु पर्यो, यो त एउटा मिनिमम हो नि। स्टेटको त एउटा कोर फङ्सनभित्र पर्छ नि। त त्यो कुरा पनि डेलिभर गर्न नसक्ने, तर 5 वर्षभित्र एकैचोटि 10,000 चाहिँ पर क्यापिटा इन्कम बनाउँछौँ भनेको त यो त कुनै यसको पछाडिको कुनै एक्सन प्लान त्यहाँ छैन, र यो चाहिँ कङ्क्रिट भिजन होइन। नेसनलाई चाहिएको, पिपुललाई चाहिएको चाहिँ के हो भने कङ्क्रिट भिजन हो। त्यसले हाम्रो राजनीतिक नेतृत्व दलहरूले चाहिँ मेनिफेस्टोको नाममा चाहिँ एउटा के भने सपना एउटा चाहिँ त्यो चाहिँ के छ भने निष्क्रिय चाहनाहरू बाँड्ने काम गरे। जुन राजनीतिक दलहरूसँग त्यसलाई हामी कसरी फुलफिल गर्छौँ भन्ने कुनै एक्सन प्लान छैन।
र हामीलाई चाहिएको तर त्यही फेरि त्यो सपनाको पोकोले नै फेरि अलि बडा रिङ्गटा चलाइरहेका छन् सब मान्छेहरू रेल यो त्यो फ्लाइओभर सबवे भनिरहेका छन् नि फेरि होइन तर के हो भने त्यो एउटा के हो भने एउटा एम्बिसन हुनु पनि ठुलो राम्रो कुरा हो तर एउटा कुरा के हो भने एम्बिसन जहिले पनि फलोड बाई एक्सन प्लान्स के त्यो कुराले नि हैन त्यो जुन सपनाको पोको जुन छ र यथार्थवादी हुनु हो त्यसले र टाइम बाउन्ड जस्तो एउटा यसैसँग जोडिएको यसैसँग जोडिएको एउटा अर्को कुरा पनि छ वास्तवमा के छ भने संसारको धेरै डेभलप डेमोक्रेसीहरूमा राजनीतिक दलहरूले चुनावको बेलामा के प्रतिज्ञा गरे त्यसलाई त्यो चाहिँ फुलफिल भयो कि भएन भन्ने कुराको पनि लेखाजोखा हुन्छ र वास्तवमा के छ भने त्यसको लागि संयन्त्रहरू बन्छन् र भोलि यो कुरा चाहिँ के छ भने टेस्ट हुन्छ अब यो त के छ भने कहीँ एकाउन्टेबिलिटी छैन चुनावमा जे बोलिदिए पनि हुने जे पनि बोल्न पाइँदैन कहीँ न कहीँ एकाउन्टेबिलिटी हुनुपर्छ यो कुरा भएको थियो त्यो कति पुरा भयो कि भएन त्यो कार्यकाल सिद्धिने बेलामा उसले अफिसबाट बिदा हुने बेलामा त भन्नु पर्यो नि मैले यो प्रतिज्ञा गरेको थिएँ त्यसको यो मैले पुरा गरेँ यो गर्दैछु या यसको यो चाहिँ पाइपलाइनमा छ केही त आउनु पर्यो नि त्यो कुराहरू बोल्यो त्यसपछि त्यो एउटा लावारिस जस्तो राजनीतिक दल भनेको त एउटा चाहिँ के छ भने मेजर एक्टर हो नि डेमोक्रेसीको पिपुलको एउटा इन्ट्रेस्टलाई च्यानलाइज गर्ने एउटा ठुलो भेकल हो नि मोडर्न पोलिटिकल पार्टिज बिना डेमोक्रेसी इज अनथिङ्केबल त्यो सोच्न सकिँदैन र यसका प्लेयर्सहरूमा चाहिँ के छ भने एउटा मिनिमम लेभल अफ एकाउन्टेबिलिटी नहुने हो र के हो भने एउटा खालि यो निष्क्रिय चाहनाहरू बाँड्ने एउटा चाहिँ भेकल हुने हो र जनतालाई फुल बनाउने जनतालाई मूर्ख बनाउन पाइँदैन जनतालाई आवास्तिक कुराहरू गर्न पाइँदैन भोलि त्यो चाहिँ के छ भने जुन आफूले बोलेको कुराहरू छ यु हेभ टु बी रेस्पोन्सिबल एकाउन्टेबल त्यसमै उहाँले जुन लेख्नु भएको छ नि हो त्यसमै त्यो पुरा हुनेवाला कम्तीमा यो 5 वर्षमा चाहिँ अब होइन त्यसका अधिकांश कुराहरू पुरा हुनेवाला छैनन् र उहाँहरूसँग त्यो स्ट्रङ त्यो डिटर्मिनेसन पनि छैन फेरि जुन कुराहरू गरिएको छ नि त्यो कुराहरू यो लोकल बडिजहरूको एउटा कम्पिटेन्सभित्र पनि कति पर्छ होइन जति कुराहरू उहाँले राख्नुभएको छ त्यो कुरा चाहिँ के छ भने जस्तो अहिलेको लोकल बडिजहरूको बारेमा संविधानले त्यसको केही काम कर्तव्य र अधिकार तोकेको छ तिम्रो कम्पिटेन्सी हो एरियाज अफ कम्पिटेन्सी हो अब तपाईँले कुरा गर्नुभएको छ पुरा एकदम चाहिँ के छ भने आकाशै उचाल्ने त्यो चाहिँ एउटा नेसनल गभर्मेन्टलाई पनि त्यो कुरा गर्न गाह्रो छ र लोकल लेभलको त त्यसमध्येको अधिकांश कुराहरू चाहिँ के छ भने त्यो कम्पिटेन्सभित्रै पर्दैन जुन संविधानले तोकेको दायित्वभित्रै पर्दैन अनि आफ्नो दायित्वभित्र नपर्ने कुराको बारेमा एउटा प्राइमेरी स्कुलमा गएर हाई स्कुलमा गएर चाहिँ अब चाहिँ यो हामी चाहिँ यो रकेट बनाउने छौँ भन्ने कुरा गर्दाखेरि त्यो कुनै त्यसको रियलिस्टिक हुन्छ त्यसकारण केही तुक हुँदैन त्यसकारण एउटा कुरा के छ भने अफकोर्स त्यसकारण यस्ता कुराहरूलाई वास्तवमा चाहिँ के छ भने क्वालिटी अफ डेमोक्रेसी हाम्रो के हो यो इट हेज टु बी जज उहाँहरूले गरेको कुराहरू चाहिँ के छ भने यो अवास्तविक कुराहरू झुटो कुराहरू गर्न पाइँदैन त्यहाँ देयर हेज टु बी सम एक्सन प्लान र अफिस भोलि छोड्ने बेलामा पनि त्यसको चाहिँ एउटा फेरिस चाहिँ दिनुपर्छ यो कहीँ न कहीँ यसको चाहिँ जजमेन्ट हुन्छ भनेर अहिले चाहिँ अपेक्षा गर्छ किनभने अर्कोचोटि फेरि चुनाव आउँछ नि त त्यति बेला त जजमेन्ट होला नि त अब अर्को एउटा कुरा नि जस्तो अघि हामीले गठबन्धनको कुरा गर्दै थियौँ त्यसलाई म यहाँ लिएर एन्ड गर्न चाहेँ यो मेनिफेस्टोसँग एन्ड गर्न चाहेँ गठबन्धन चाहिँ के रहेछ भने यो स्वार्थसँग जोडिएको भनेर उहाँले जुन भन्नुभयो जित्ने स्वार्थसँग तपाईँले चाहिँ यो दीर्घकालमा असर गर्छ भनेर भन्नुभयो यो गठबन्धनको फेरि हाम्रो राजनीतिक दलहरूको अलिकति नेचरको पनि कुरा गर्नु होइन सरकार खास गरी यो चुनावी सरकार हुनुपर्छ भन्छन् कसैले चाहिँ अन्तरिम सरकार भन्छन् चुनाव हुने बेलामा फेरि यदि त्यस्तो हुन सकेन भने हामी पनि त्यो सरकारमा हुनुपर्छ भन्ने भित्री चाहना राख्छन् ताकि सरकारमा जाँदाखेरि सायद सरकारी मेसिनरी युज गर्न सकिन्छ भन्ने उद्देश्य हो वा अरू केही मनोवैज्ञानिक कुरा हो त्यो उहाँहरूलाई नै थाहा होला मलाई त्यति थाहा भएन तर सरकारमा जानको लागि मरिहत्ते गर्छन् नि होइन चुनावको ताका अझ त्यसको नेतृत्व गर्न पाए त हुन्थ्यो भन्छन् सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गरेको छ अहिले उसलाई काङ्ग्रेसले टेको लगाएको छ अरू राजनीतिक दलहरू पनि छँदै नै छन् अहिलेको प्रारम्भिक नतिजा हेर्दाखेरि चाहिँ एमाले माथि छ फेरि पहिलो कुरा त मैले त कहाँ के भन्ने गरेको छु भने दुईटा राजनीतिक रूपबाट दीर्घकालीन सन्देशको रूपबाट जति जे जित्नलाई हो मेरो प्रारम्भिक नतिजाले देखाएको एउटा
विश्लेषणले के भन्छ भने अङ्कगणितको रूपबाट एउटा एलायन्स राप्रपा एमाले एलायन्सहरू अङ्कगणितीय रूपमा अगाडि देखिए तापनि एजेन्डा र म चाहिँ भन्दाखेरि राष्ट्रको निर्माण एउटा विजयको एजेन्डाका रूपबाट अहिलेको सरकारको नेतृत्व गरेको विशेष गरेर प्रचण्डले यसलाई जोखिम उठाएको आफूमाथि लागेका तमाम किसिमका आरोपलाई दिएको व्यावहारिक रूपबाट दिएको जवाफहरूको विषयमा मैले देख्दछु। र आरोप भनेको चुनाव गराउन सक्दैनन् अनि यो चाहिँ नि चीनसँग भएका कतिपय सम्झौताहरू दीर्घकालीन हाम्रो चीनसँग भएको अहिलेको सम्झौता भनेको नेपालमा कुन चाहिँ राजनैतिक पार्टी आउँछ आउँदैन भनेर मात्रै हेर्नु हुँदैन, भू राजनैतिक संवेदनाशील भूगोलमा हामी जो रहेका छौँ नि यसको त ऐतिहासिक अवस्था हुन्छ। हामीले यसलाई यो पार्टीले गर्दाखेरि गर्यो भनेर हामीले लिएर जानुपर्ने छैन। यसलाई चुनाव र के भने फास्ट ट्र्याकहरू जस्तोबाट भन्दा पनि यो त हाम्रो जस्तो संवेदनशील भूगोलको लागि त त्यत्रो महत्त्वको चिजहरू हो। यी चिजहरू जोखिम चाहिँ हामीले देखेका। तपाईँले त्यो तमाम आरोपहरू भन्यो हुनाले मैले त्यसलाई अलिकति स्पेसिफिक मात्रै गरेको। यहाँ चाहिँ यो सरकार गठन भएदेखि नै मैले यो मत परिणामसँग जोडेर मात्रै कुरा गरेको, मेरो आरोप लगाउनु पर्ने यो गर्नुपर्ने कुनै बाध्यता पनि छैन, आशय पनि होइन कि यो सरकार गठन भएदेखि नै एक थरी राजनीतिक दलहरूले एक थरी मानिसहरूले भने कि यो सरकार लम्पसारवादी भारत परस्त यहाँ वहाँ त्यहाँ के यी कुराहरू भए होइन। अहिले चुनावी यो परिणाम प्रारम्भिक नतिजा भन्दैछु मैले, यो नै फेरि भोलि उलटपुलट हुँदैन भने होइन, मैले यो हुनसक्छ 1 लाख 1.5 लाख भोट गर्न बाँकी छ, यो त जति बेला पनि टर्न हुन्छ। यो प्रारम्भिक नतिजा हेर्दाखेरि चाहिँ कोही यी कुराहरूले काम गरेर त होइन न। हामी यहाँहरूका जस्ता तेस्रा विश्वका देशमा जहाँ कि मूल्य मान्यता र एजेन्डाका आधारमा चुनाव नभइकन आवेग र प्रतिक्रियाका आधारमा पनि हुन्छन्, जसले कि प्रतिक्रियाका जो स्थायी सत्ताको एउटा त हल्लाइदिने जुन एउटा अवस्थाबाट आएको माओवादीलाई सामान्य तरिकाले स्थायी सत्ताले पचाएको थिएन। हामीहरूको एउटा सामाजिक मनोविज्ञान चाहिँ के छ भने नयाँ कुरा हुनलाई स्वीकार्नलाई भन्दा पनि नयाँ कुराको रूपमै त्यही ओजनबाट स्वीकार्न सक्ने मनोदिशा पनि छैन। नयाँ कुराबाट हामी आतंकित हुन्छौँ। त्यसको प्रतिक्रिया त समाज त उथुलपुथुल भयो, 10 वर्षका बिचमा त धेरै ठुलो उथुलपुथुल भयो। त्यसको सम्पूर्ण प्रतिक्रियाको रूपबाट चाहिँ केन्द्रीय रूपमा माओवादीकै रूपमा जाने हो भने त 4वटा पार्टी त विभाजन भएका छन्, सबैले त हिस्सा लिनुपर्ने हो नि त। तर पनि के छ भने सम्पूर्ण प्रतिक्रिया चाहिँ प्रचण्डमाथि केन्द्रित छ। उनले पनि उनी देवता होइनन्, उनले पनि दिएका छन् तमाम किसिमका इस्युहरू उनैको आलोचना गर्नको लागि इस्यु दिएका छन्। तर किन खोइरहेको छ भनेदेखि अहिले पनि सङ्क्रमणकालीन शान्ति युद्धको टसल भयङ्कर तरिकाको छ। त्यसलाई अफवाह, आक्रमण, अन्धविश्वास, प्रोपोगन्डा सबै किसिमका मिसनरीहरू एक ठाउँमा जोडिएका छन् भनेर यसरी पनि बुझ्नुपर्ने हुन्छ। त्यो तर तपाईँले अघि एउटा राम्रो कुरा के गर्दैन नि कि यो सरकार ठिक छ कि जित हार आफ्नो ठाउँमा होला, तर यो सरकारले कम्तीमा निर्वाचन गराएको छ र एउटा राम्रो काम गरेको छ। यो कुराको हेक्का आम जनता आम मतदातालाई भएन र होइन। यही चिजलाई हरेक चिज तपाईँ सुन्दर भएर मात्रै हुँदैन। हाम्रो भनाइ छ नि त, बोल्नेको पिठो बेच्छ नबोल्नेको चामल बिक्दैन भनेपछि आफ्ना एजेन्डालाई मार्केटिङ गर्न नसक्नु, जनताका बिचमा उनीहरूकै भाषामा उनीहरूले नै बुझ्न सकेर उनीहरूको हृदय परिवर्तन गराउन नसक्नु त अहिलेको नेतृत्व विशेष गरेर माओवादी नेतृत्व त्यसमा पनि प्रचण्ड त जिम्मेदार छन् नि। आफूले सोचेर तपाईँले के सोच्नु भएको छ कि मतदाताले सोच्नु भन्ने हुन्छ। त्यसपछि मार्केटिङ हरेक एजेन्डाको मार्केटिङ गर्न नसक्दा त्यही एजेन्डा नै अर्काले खेल्न पनि सक्दछ या त त्यही एजेन्डामा चाहिँ विभत्सीकरण पनि गर्न सकिन्छ। मतलब चाहिँ माओवादीको मेसिनरी चाहिँ अलिकति कमजोर देखेँ मैले। यहाँनिर एउटा कुरा भन्छु त्यसपछि यसलाई म सम्भव गर्नेतिर लाग्छु कि केपी ओलीजी बेला बेलामा भन्ने गर्छन् होइन, पहिला चाहिँ माओवादीले त्रासमा पारेर मत ल्याएरहेछ, अहिले चाहिँ घट्यो नि देख्नुभयो भन्नुहुन्छ नि उहाँ बेला बेलामा। होइन, मलाई लाग्छ कमरेड ओलीले परिवर्तनलाई कसरी आत्मसात गर्नुभएको छ त्यो त अलगै तरिका छ। उहाँमाथि धेरै केही आरोपहरू पनि लगाइराखेका छन् र कसैले पनि मलाई चाहिँ प्रेम गर भनेर त्रास देखाउने बित्तिकै कसैले प्रेम गर्छ? मैले त प्रेमका अभिलाषा त्यो संसारकै कहीँ पनि देखेको छैन मैले। तपाईँले मलाई तैँले प्रेमै गर्नुपर्छ
नत्र नि आत्महत्या गर्छु भनेर भन्दैखेरि कसैले प्रेम गरे तपाईँले दुनियाँमा देख्नु भएको छ? त्रास देखाएर पनि तपाईँको दिमाग बिच्नु सकिन्छ। भयले पैदा गर्ने किसिमका समर्थन भनेको अल्पकालीनहरू हुन्छन्। ती चिजहरू मेटरलाइज मतमा चाहिँ मेटरलाइज हुँदैनन्। मलाई लाग्छ त्यो यो चिजहरूमा त्यही भएर त 65 को चुनावमा चाहिँ माओवादी हत्तै माथि आयो, त्यसपछि घट्यो कि भन्ने होइन। त्यो बेलामा होइन, आन्दोलनका राप र ताप र इन्जेलसम्म विद्रोही शक्तिहरूको चाहिँ ओजन बढ्छ हरेक समाजमा। आन्दोलनका राप र ताप जति सेलाउँदै जान्छन् उनीहरू चाहिँ कर्नरमा पर्दै जान्छन्। माओवादीले कहाँ गल्ती गर्यो भनेदेखि सङ्क्रमणकाल लम्ब्याउनलाई छुट दियो। जति सक्दो छिटो हुन्थ्यो सङ्क्रमणकाल टुङ्ग्याउनु पर्थ्यो। त्यसका लागि 3-4वटा ठुला मिस्टेक भए। युद्धका ह्याङओभर त थियो नै, पार्टीमा पनि 3-4वटा चिन्तनहरू थिए। अहिले नै त्यही शक्तिहरू 4 भागमा बाँडिएको छ। तर पनि यसलाई छुट्याउनु पर्ने हुन्थ्यो, त्यहाँ चुक्यो। म दिनेश त्रिपाठीकोमा आएँ। हामीसँग समय पनि कम भइसक्यो हुनाले मैले टुङ्ग्याउने दिशातर्फ गएँ। अब यो त जुन एलायन्स जुन भन्यो नि, तपाईँले भन्नु स्वार्थको एलायन्स भनेर, स्वार्थकै एलायन्स हो भनेदेखि सत्ता गठबन्धन अहिले भन्दा एमालेको यहाँ जित्यो त्यहाँ जित्यो के भनिन्छ। अग्रताको दृष्टिले अरू पार्टीहरूको पनि छ, काङ्ग्रेस अगाडि छ भनेर भनिन्छ। तर जितेको हिसाबले एमाले माथि देखिन्छ, जितको हिसाबले। स्वार्थै हो भनेदेखि पनि त फेरि पुरा भएन छ नि त। अहिले मिलेन कि तपाईँले गरेको तर्क? होइन, के हुन्छ भने कहिलेकाहीँ एउटा स्वार्थको लागि अपर्च्युनिस्टिक एलायन्सेसहरू हुन्छन् राजनीतिमा, तर त्यसले वाञ्छित परिणाम दिइरहेको हुँदैन। जस्तो अहिले सोच के थियो भने यसले एउटा राम्रो नतिजा देला। यद्यपि अहिले एउटा अन्तिम रूपमा हामी भन्न सक्दैनौँ, किनभने यसले अन्तिम परिणाम के होला। तर पनि के हुन्छ भने स्वार्थ त के हुन्छ भने स्वार्थका लागि गरिएका हरेक कामले त्यो स्वार्थ पूर्ति गर्छ भन्ने पनि छैन नि, किन मिसक्यालकुलेसन राजनीतिमा चाहिँ मिसफायर हुन्छ, मिसक्यालकुलेसन हुन्छ। उहाँलाई लागेको थियो होला कि यो हामीले गठबन्धन गर्ने बित्तिकै तालमेल गर्ने बित्तिकै जम्मै हाम्रो बाकस भरिन्छ, तर त्यो बाकस नभरिन पनि सक्छ। तपाईँले हेर्दाखेरि चाहिँ माओवादीको र काङ्ग्रेसको भन्दा एमालेको अलिकति पल्ला भारी भएको अहिले जुन देखेको छ प्रारम्भिक चरणमा, के कारणले होला जस्तो लाग्यो त? अब यो चाहिँ के हो भने एउटा कुरा त अब अहिले नै हामीले अन्तिम रूपमा भन्न सक्दैनौँ, तर पनि एउटा कुरा के देखियो भने अब नेपाली काङ्ग्रेस र एमाले नै एउटा प्रमुख शक्ति देखियो मुलुकमा। जस्तो गत चुनावमा चाहिँ नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टीको रूपमा इमर्ज गर्यो, त्यसपछि एमाले भयो। अब अहिले स्थानीय चुनावको गणित अलिकति फरक हुन सक्ला र त्यसकारण एउटा लार्जली हामीले के बुझ्नु पर्यो भने अब मुलुक चाहिँ के छ भने 2 पार्टी सिस्टमको एउटा डेभलपमेन्टको बाटोमा अगाडि बढिरहेको जस्तो देखिन्छ। यो 2 पार्टी सिस्टम डेभलप हुनु एउटा मल्टी पार्टी डेमोक्रेसीमा त्यो राम्रो कुरा हो। त्यसले एक किसिमको स्थायित्वलाई मद्दत गर्छ, राजनीतिक स्थायित्वलाई। अमेरिकामा हामी त्यही देख्छौँ, बेलायतमा त्यही देख्छौँ। त्यस कारण के छ भने अब कहिले कन्जर्भेटिभ पार्टी माथि आउँछ, कहिले लेबर आउँछ, कहिले कन्जर्भेटिभ, कहिले लेबर, कहिले रिपब्लिकन, कहिले डेमोक्रेट। नेपालमा पनि मलाई लाग्छ कता कता त्यो सङ्केत हो कि त्यसको एउटा पूर्वाभास हो कि भन्ने त्यो चाहिँ देखिएको छ। अब माओवादीको चाहिँ अलिकति प्रब्लमेटिक किन देखियो भने उहाँले पनि त्यो कुराहरू के औलाउनु भयो। तर एउटा कुरा के थियो भने फर्स्ट जब कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन भयो, माओवादीको लागि एउटा धेरै ठुलो अवसर थियो, धेरै ठुलो एउटा सङ्ख्यामा भोट आयो। अब कति ठाउँमा त्रास पनि होला, तर अब कति ठाउँमा जितेको पनि छ। काठमाडौँमा पनि पुरा त्रासै गर्यो भन्ने म भन्दिनँ, तर माओवादीले आफूलाई जसरी एउटा लोकतान्त्रिकरण गर्नुपर्थ्यो, जसरी एउटा लोकतान्त्रिक रूपान्तरण हुनुपर्दथ्यो, त्यो रूपान्तरण भएको देखिएन र त्यो पुरानै त्यो चाहिँ के छ भने प्रवृत्ति कायम रह्यो, ट्रान्सफर्मेसन भएन। लोकतान्त्रिक जुन आकाङ्क्षा हो राष्ट्रको त्यसलाई उसले लिडरसिप दिन सकेन, त्यसलाई च्यानलाइज गर्न सकेन र शान्ति प्रक्रियामा पनि के छ भने एउटा त्यो अलिकति जबरजस्तीको जस्तो हिजो ठिक छ। मेरो समय सकिसक्यो हुनाले मैले छोटो उत्तर खोजेको तपाईँसँग, पृष्ठभूमिमा जान अलिक समय नभएको हुनाले। त्यसभएदेखि चाहिँ एमालेको अहिलेको पल्ला अलिकति भारी भएको भनेको चाहिँ ऊ लोकतान्त्रिक प्रक्रियाबाट अघि बढेकै कारणले हो अथवा चाहिँ यो राष्ट्रवाद र लम्पसादवादको लडाइँको? मलाई चाहिँ त्यो त्यसले धेरै काम गरेको जस्तो लाग्दैन। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अब यो इन्कम्बेन्सी सिन्ड्रोम पनि भन्छ क्या, किनभने नेपाली काङ्ग्रेसको गठबन्धन अहिले सरकारमा छ र के देखिन्छ भने र योभन्दा पछिल्लो चुनावमा पनि लार्जेस्ट पार्टीको रूपमा इमर्ज गर्यो
र पावरमा पनि नेपाली कांग्रेस भएको नाताले त्यो पनि एउटा त्यो पनि एउटा ब्याकग्राउन्डमा काम गरेको छ जस्तो मलाई लाग्छ। त्यसकारण तर अब यो नै प्रान्तीय चुनावमा र केन्द्रीय चुनावमा प्रान्तीय छोड्नुस् न स्थानीय तहकै चुनावको पनि नतिजा बाँकी धेरै हिँड्नु बाँकी छ। तर एउटा कुरा कता कता मलाई भन्न मन लागेको छ कि मुलुक चाहिँ 2 पार्टी सिस्टमको दिशामा अगाडि बढेको हो कि भन्ने तर्क गर्ने ठाउँ छ। हस् तपाईहरु दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद यो महत्त्वपूर्ण विषयहरूमा विचार राख्ने मौका दिनुभयो। धन्यवाद। आदरणीय दर्शकवृन्द तपाईलाई पनि धन्यवाद। आज हामीले दुईजना विशिष्ट अतिथि नरेन्द्र जङ पिटर र दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै र यो विशेष प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।